अब ट्रेनको मुभमेन्ट ट्रेनमा चाहिँ इनर्जी कति कन्जम्सन हुन्छ, अब इनर्जी के अरे त्यो ट्रेनको चाहिँ स्पिड र कति टाइममा त्यो ट्रेनले चाहिँ कति डिस्टेन्स पार गर्छ, त्यसको स्पिडका चाहिँ क्याटेगोरीहरू के हुन्छन्, एसिलेसन कुन बेलामा चाहिँ त्यसको एसिलेसन के हुन्छ भन्ने कुराहरू चाहिँ हामी चाहिँ ट्रेनको मुभमेन्टको बारेमा पढ्छौँ। ट्रेनको मुभमेन्टको बारेमा पढ्नको लागि चाहिँ हामीसँग चाहिँ दुईवटा कर्व चाहिँ एभाइलेबल हुन्छ है। मुभमेन्ट of train and their energy consumptions लाई चाहिँ हामीले चाहिँ दुईवटा कर्वबाट चाहिँ हामीले यसलाई स्टडी गर्न सकिन्छ। एउटा भनेको चाहिँ हाम्रो स्पिड टाइम कर्व हुन्छ, स्पिड र टाइमको कर्व है। अर्को भनेको चाहिँ अर्को के हुन्छ, स्पिड र डिस्टेन्सको कर्व हुन्छ, स्पिड र डिस्टेन्स। स्पिड र टाइम कर्व र स्पिड र डिस्टेन्स कर्व हुन्छ, जुन मध्ये चाहिँ यो स्पिड र टाइम कर्व चाहिँ बढी पपुलर छ हामीले यसबाट चाहिँ देखेर स्पिड र डिस्टेन्स भन्दा है। अब यसमा के हुन्छ, स्पिड टाइम कर्वमा भन्दाखेरि चाहिँ स्पिड टाइम कर्वमा यसको हामीले प्लटिङ गरिन्छ, यसलाई प्लट गर्दाखेरि वाई एक्सिसमा हाम्रो चाहिँ के हुनु पर्यो त स्पिड हुन्छ, पहिला हाम्रो अरूमा पढाइ जस्तै गरेर। अब यसको किलोमिटर पर हाम्रो टाढा टाढा डिस्टेन्स भएको पर किलोमिटर राख्ने भयो, घन्टामा राख्ने भयो युनिट चाहिँ भने। अर्को भनेको टाइम एक्सिसमा हुनु पऱ्यो, टाइम चाहिँ हाम्रो के हुनु पर्थ्यो यो सेकेन्डमा हुनु पऱ्यो है, सेकेन्डमा हुन्छ भने यसलाई हामीले स्पिड टाइम कर्व भन्छौँ। र यो स्पिड टाइम कर्वको चाहिँ यसबाट चाहिँ हाम्रो के हुन्छ, डिफ्रेन्ट पार्टहरू हुन्छ है, यसको डिफ्रेन्ट पार्टहरू हुन्छ। एउटा सुरुको एसिसन भएको पार्ट हुन्छ, त्यसपछि एउटा अर्को पार्ट आउँछ, अनि फ्री रनिङ पार्ट आउँछ, कोस्टिङ पार्ट आउँछ र ब्रेकिङ पार्ट आउँछ। यो स्ट्रक्चरमा हाम्रो चाहिँ के हुन्छ, स्पिड टाइम कर्भ आएको हुन्छ र यसको चाहिँ यो पार्ट वान, यो पार्ट टू, यो पार्ट थ्री, पार्ट फोर। यसमा यो पार्टमा एउटा आउँछ, एउटा यो पार्ट आउँछ, यो दुइटा डिभाइड गरेको हुन्छ पार्ट वान पनि है भने। अब यसबाट चाहिँ हामीले चाहिँ के थाहा पाउन सकिन्छ, ट्रेनको मोसनमा चाहिँ स्टार्टिङदेखि लिएर यो टाइम भनेको चाहिँ सुरुको स्टार्टिङ टाइम भयो, यो इनिसियल टाइम भयो है। यो इनिसियल टाइमदेखि लिएर चाहिँ यसको चाहिँ ब्रेकिङ हुने समयसँग चाहिँ टोटल टाइमसँग चाहिँ ट्रेनको कुन कन्डिसनमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ पत्ता लगाउँछौँ। यो टाइम हाम्रो टी वान, अर्को फ्री रनिङको टाइम टी टू, त्यसै गरी अर्को टाइम भनेको ब्रेकिङ टाइम भनेको टी थ्री। डिफ्रेन्ट टाइम हो यो, अनि हाम्रो के हो त सुरुदेखि चाहिँ यो ब्रेकिङ कन्डिसन, यो भनेको चाहिँ इनिसियल स्टार्टिङ कन्डिसन्स भनेपछि चाहिँ हाम्रो ट्रेनको मुभमेन्ट चाहिँ स्टार्टिङदेखि लिएर ब्रेकिङसम्मको लागि चाहिँ टोटल टाइम पिरियड भनेको टी। कुनै एउटा स्टपबाट यो टाइम पिरियड भनेको यो कुनै एउटा हाम्रो चाहिँ अब ट्रेनको लागि चाहिँ दुइटै स्टेपमा चाहिँ दुइटै स्टपमा चाहिँ हाम्रो ट्रेन के हुनु पऱ्यो, एउटा हाम्रो स्टप यहाँनिर छ, फर्स्ट स्टप ए भन्ने छ र सेकेन्ड स्टप बी भन्ने छ भने चाहिँ यहाँबाट स्टार्ट भएर चाहिँ ट्रेन चाहिँ मुभमेन्ट गर्दा गर्दै जाँदाखेरि ल बीमा गएर स्टप हुँदाखेरि चाहिँ यसको डिस्टेन्स भनेको चाहिँ टोटल डिस्टेन्स सर्टेन डिस्टेन्स होला, त्यो त्यति डिस्टेन्समा कभर गर्नको लागि चाहिँ ट्रेन मुभमेन्ट गर्दाखेरि चाहिँ यसले लिने टाइम भनेको चाहिँ टोटल कभरेज टाइम भनेको चाहिँ कति हुने भयो, क्यापिटल टी हुने भयो है। त्यो टोटल टाइम टीलाई चाहिँ हामीले के गर्छौँ त तिनवटा टाइममा चाहिँ ब्रेकडाउन गरेका हुन्छौँ है। अनि अब यो कर्वबाट यो यसले टोटल टाइम पिरियड दिन्छ, यसले अब यो डिफ्रेन्ट डिफ्रेन्ट मोसनमा दिइरहेको हुन्छ भने यो टाइम कर्वले के दिने भयो त हामीलाई, भेरियस इन्स्टान्टमा टाइम टी वानमा, टाइम टी टूमा, टाइम टी थ्रीमा चाहिँ हाम्रो चाहिँ स्पिडहरू चाहिँ के भइरहेको छ त, सबैमा स्पिड एउटै स्पिडले घुमिरहेको छैन, एउटै स्पिडले हिँडिरहेको छैन हाम्रो ट्रेन होइन, कुनै बेला स्पिड कन्स्टान्ट स्पिडमा घुमिरहेको छ, कुनै बेलामा स्पिड घटिरहेको छ, कुनै बेलामा स्पिड बढिरहेको छ, कुनै ठाउँमा कन्टिन्युसली बढिरहेको छ लिनियरली, कुनै ठाउँमा गएर अलिकति इन्क्लाइन भएर चाहिँ बढिरहेको छ होइन। भनेपछि हाम्रो कुनै पनि इन्स्टान्टमा चाहिँ स्पिड चाहिँ के छ त भनेर दिन्छ। र अब यो स्पिड र टाइमको कर्व भइसकेपछि कुनै पनि पोइन्टको यो स्लोपको यो कर्वको स्लोपले चाहिँ हामीलाई के दिन्छ त, अब स्पिड र टाइम कर्व भइसकेपछि स्लोप स्लोप कुनै पनि पोइन्टको स्लोपले चाहिँ के दिन्छ त भन्दा चाहिँ एक्सेलरेसन दिन्छ होइन त। हामी जब हेऱ्यौँ भने कुनै पनि पोइन्टमा हामीले हेऱ्यौँ भने चाहिँ यो कर्वको चाहिँ
त्यो पोइन्टले चाहिँ के दिन्छ त त्यो टाइमको लागि त्यो पिरियडको लागि चाहिँ एक्सिलेरेसन कतिसम्म भनेको दिन्छ होइन त्यो भनेको यो यो ओमेगा भन्ने टाइम भयो भने यो ओमेगा भन्ने स्पिड भयो भने यो स्पिडको टाइम र यसलाई यो टाइम यो सर्टेन पिरियड टाइमकोमा चाहिँ कुनै पिरियडमा यसको स्लोपले चाहिँ के दिन्छ त हामीलाई एक्सिलेरेसन अफ ट्रेन त्यो बेलाको कन्डिसनमा एट द्याट मोमेन्ट त्यो मोमेन्टमा चाहिँ कति छ हाम्रो एक्सिलेरेसन भने चाहिँ एक्सिलेरेसन दिन्छ भने अब यसमा एरियाले यो कर्भको एरियाले स्लोपले चाहिँ हामीले एक्सिलेरेसन दिन्छ भने यो टोटल एरिया अब हाम्रो कर्भ बनाएको छौँ यो कर्भको टोटल एरिया चाहिँ के दिन्छ होला त कर्भको एरियाले चाहिँ के दिन्छ होला त कर्भ एरियाले एरिया भनेको के हो त लेन्थ इन्टु हाइट हो मैले अब स्पिड इन्टु डिस्टेन्स मल्टिप्लाई गर्यो भने के हुन्छ त हाम्रो थाहा छ नि फर्मुला होइन स्पिड भनेको चाहिँ के हो त डिस्टेन्स कभर्ड बाई टाइम टेकन हो नि त भनेपछि स्पिड इन्टु टाइम मल्टिप्लाई गर्यो भने के दिने हो त डिस्टेन्स दिने हो नि त होइन अब कन्टिन्युसली हामीले दुइटा यसको एरियाले के दिने भयो त हामीलाई चाहिँ टोटल डिस्टेन्स कभरेज दिने भयो है यसको एरियाले भनेको चाहिँ टोटल डिस्टेन्स कभर्ड इज कभर्ड है यो एरियाले सबै फुल एरियाले लियो भने टोटल डिस्टेन्स कभर्ड हो हामीले यो कन्टिन्युस छ भने यसले इन्टिग्रेसन गऱ्यो भने के हुने भयो अब ओमेगा डी अब टाइम डिटी छ भने होइन यसले एरिया दिने भयो यसले चाहिँ डिस्टेन्स दिने भयो यस दिने भयो है डिस्टेन्स यस ए सरी डिस्टेन्स डी भनौँ डिस्टेन्स हो यो है भनेपछि अब हामीले ट्रेन मुभमेन्टको ट्रेनको इनर्जी कन्जम्सनको पार्टमा हेर्नु पऱ्यो भने हामीले कुनै पनि ट्रेन चाहिँ स्टार्टिङदेखि लिएर त्यो ट्रेन चाहिँ इन्डिङसम्म ब्रेकिङ गरेर अर्को स्टपमा गएर चाहिँ बसिन्जेलसम्म चाहिँ ट्रेन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्पिडमा चाहिँ घुम्छ घुम्छ भन्नु त मलाई डिफ्रेन्ट डिफ्रेन्ट स्पिडमा चाहिँ त्यो मुभमेन्ट गर्छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट स्पिड र टाइमलाई हामीले हेऱ्यौँ भने चाहिँ त्यो कर्भलाई हामीले के भन्छौँ स्पिड टाइम कर्भ भन्छौँ इनिसियली लिनियरली राइज हुनुहुन्छ कुनै टाइममा गएर चाहिँ स्पिड चाहिँ डिक्रिज हुन सक्छ थाल्छ कुनै टाइममा गएर चाहिँ स्पिड कन्स्टान्ट स्पिडमा चल्न थाल्छ अनि के अरे स्पिड घट्न थाल्छ अब त्यो हाम्रो चाहिएको रिक्वायरमेन्ट अनुसार चाहिँ हाम्रो यो टाइम कर्भको चाहिँ यो पार्टहरू चाहिँ प्लटिङ गरिन्छ है त्यसलाई हामीले स्पिड टाइम कर्भ भनिन्छ र स्पिड टाइम कर्भको चाहिँ कुनै पनि पोइन्टमा हामीले स्लोप हेऱ्यौँ भने चाहिँ त्यो स्लोपले हामीलाई एक्सिलेरेसन दिन्छ त्यो बेला चाहिँ हाम्रो स्पिडको ट्रेनको एक्सिलेरेसन कति छ होइन कुन ठाउँमा एक्सिलेरेसन नहुनसक्छ कुन ठाउँमा एक्सिलेरेसन इन्क्रिजिङ भइसक्यो हुनसक्छ कुन ठाउँमा एक्सिलेरेसन नेगेटिभ हुनसक्छ त्यो नेगेटिभ भएको एक्सिलेरेसन रिटार्डेसन भन्छौँ होइन भनेपछि स्लोपले एक्सिलेरेसन दिन्छ भनेपछि अनि त्यो कर्भको टोटल एरियालाई हामीले हेऱ्यौँ भने चाहिँ त्यो एरियाले के दिन्छ त हाम्रो टोटल डिस्टेन्स कभर दिन्छ है अब हामीले यो स्लोपको पार्टलाई हेरौँ अब यो स्लोप चाहिँ के भन्छ मैले चारवटा पार्ट भने होइन यो चारवटा पार्टको बारेमा चाहिँ हेरौँ है त एउटा पार्ट छ हाम्रो लिनियर राइज भएको पार्ट यहाँसम्म यहाँबाट इन्क्रिज भएर गएको हुन्छ यो कस्टिङ पार्ट भयो अनि यो ब्रेकिङ पार्ट भयो यो टाइम यो स्पिड अब यसमा हेऱ्यो भने एउटा यहाँसँग पोइन्ट छ एउटा यो पोइन्ट भन्छ एउटा यो पोइन्ट हुन्छ एउटा यो पोइन्ट यो फाइनल अर्को पोइन्ट यदि लिने टाइम सर्टेन यसले यहाँदेखि यहाँसम्म लिने टाइम यहाँदेखि यहाँसम्म लिने टाइम यहाँदेखि यहाँसम्म लिने टाइम इनिसियलीदेखि यहाँसम्म आउने टाइमलाई कभरेज गर्ने टाइमलाई हामीले के भन्छौँ टी वान टाइम भन्यौँ अनि यो भनेको यो टी टू टाइम भयो यति भनेको चाहिँ हाम्रो टी थ्री टाइम भयो यहाँसम्म यता गएको छ हाम्रो टी फोर भयो फाइनल चाहिँ टी वान टी टू टी थ्री टी फोर टी फाइभ जस्तै टोटल टाइम भनेको चाहिँ हाम्रो तिमीहरूको अब टी हुनु पऱ्यो टी ल अब यसको पार्टमा हेऱ्यो भने चाहिँ स्पिड टाइम कर्भलाई हामीले चारवटा पार्टमा डिभाइड गर्न सकिन्छ यसको पार्ट्सहरू चाहिँ
फर्स्ट पार्ट भनेको चाहिँ हाम्रो इनिसियल एक्सिलरेसन पार्ट हो, इनिसियल एक्सिलरेसन, र सेकेन्ड पार्ट भनेको हाम्रो के हो त कन्स्टान्ट स्पिड रन, कन्स्टान्ट स्पिड रन। तेस्रो पार्ट भनेको हाम्रो के हो कोस्टिङ पार्ट, COASTING कोस्टिङ। भने अर्को चौथो नम्बर पार्ट फाइनल पार्ट भनेको चाहिँ रिटार्डेसन, रिटार्डेसन अथवा ब्रेकिङ भनौँ न, ब्रेकिङ हो। यो भनेको चौथो पार्ट भयो, फोर्थ नम्बरको यो भनेको कस्टिङ हो, यो थर्ड नम्बर पार्ट भयो, यो कन्स्टान्ट रनमा चल्ने पार्ट हो, यो भनेको टु नम्बर पार्ट भयो कन्स्टान्ट स्पिडमा चल्ने। अनि यो यहाँदेखि यो यहाँदेखि यति पोइन्टदेखि यहाँसम्मको पोइन्ट चाहिँ यो कन्स्टान्ट वान पार्ट हो है, यो इनिसियल एक्सिलरेसन पार्ट हो। यो इनिसियल एक्सिलरेसन पार्ट चाहिँ दुइटा पार्टमा डिभाइड भएको हुन्छ है, इनिसियल एक्सिलरेसन पार्ट चाहिँ दुइटामा डिभाइड गरेर बनेको हुन्छ। एउटा भनेको चाहिँ हुन्छ सुरुको चाहिँ कन्स्टान्ट एक्सिलरेसनमा चल्ने अथवा रियोस्टेटिक एक्सिलरेसनमा चल्ने। अब सुरुमा त अब ठुलो लोडलाई चाहिँ हलिङ गर्नको लागि चाहिँ चलेको स्पिड हुन्छ कन्स्टान्ट एक्सिलरेसन, स्पिड कर्भ रनिङ, स्पिड कर्भ रनिङ। ल अब यो हाम्रो चारवटा पार्टमा चाहिँ फर्स्ट चाहिँ इनिसियल एक्सिलरेसन पार्ट है, इनिसियल एक्सिलरेसन पार्ट हाम्रो दुइटा पार्टमा डिभाइड भएको हुन्छ, एउटा कन्स्टान्ट एक्सिलरेसन र अर्को चाहिँ स्पिड कर्भ रनिङ। अब यसमा हामीले फिगरमा त्यो हेऱ्यौँ भने चाहिँ त्यो इनिसियल टाइम टी वान पिरियड भनेर चाहिँ त्यो टाइममा चाहिँ हामी त्यहाँ दुइटा कर्भ छ नि, र सुरुको कर्भ भनेको चाहिँ इनिसियलीदेखि लिएर चाहिँ वानसम्मको पोइन्टसम्म चाहिँ लिनियरली राइज भइरहेको, र अर्को कर्भ भनेको चाहिँ त्यो लिनियरली राइज भएको कर्भ चाहिँ स्पिड लिनियरली इन्क्रिज भइरहेको कन्डिसनबाट चाहिँ घटेर गएर चाहिँ स्पिड चाहिँ डिक्रिज भएको कन्डिसन है। त्यो दुइटा कर्भ छ, त्यो दुइटा कर्भको त्यो सेकेन्ड पार्ट भनेको चाहिँ पछि त्यहाँनिर कर्भ टाइप आएको स्लोप टाइप आएको पार्ट भनेको चाहिँ स्पिड कर्भ रनिङको पार्ट भयो, र सुरुको पार्ट भनेको चाहिँ कन्स्टान्ट एक्सिलरेसन पार्ट भयो है। अब यसमा के हुन्छ भन्ने कुरा त्यो पोइन्ट हो त्यो हेरौँ। यो आइआई भयो, यो भनेको आई भयो भनौँ न, सुरुको वान नम्बरको लागि वान नम्बरको पनि आईमा हेरौँ। सुरुमा कन्स्टान्ट एक्सिलरेसन भनेको के हो भन्ने पार्टमा है, यसमा के हुन्छ कन्स्टान्ट एक्सिलरेसन, यो कन्स्टान्ट एक्सिलरेसन पार्ट भनेको के हो त भन्दा चाहिँ सुरुमा चाहिँ हाम्रो अब ट्रेन चाहिँ रेस्टमा छ है, रेस्ट कन्डिसनबाट त्यसलाई चाहिँ हामीले मुभमेन्ट कन्डिसनमा लानु पऱ्यो। भने त्यो कन्डिसनमा चाहिँ के गर्नु पर्छ, हाम्रो अब मोटरलाई चाहिँ ट्रेनमा भएको मोटरलाई स्टार्ट गर्नु पऱ्यो। ट्रेनमा भएको मोटरलाई कसरी स्टार्ट गरिन्छ भन्दाखेरि चाहिँ हामी त्यहाँनिर रियो स्टार्टिङ स्टार्टिङ गरिन्छ। कन्स्टान्ट एक्सिलरेसन भनेको हाम्रो चाहिँ मोटरलाई रियो स्टार्टिक स्टार्टिङ, रियो स्टार्टिक एक्सिलरेसन। अब रियो स्टार्टिक एक्सिलरेसन भनेको के हो त, हाम्रो सोर्स छ, सपोज हामीले त्यो ट्रेनलाई दिने भनेको सोर्स पोजिटिभ नेगेटिभ सोर्स भयो, हामीसँग यो चाहिँ भनेको रिस्टार्ट भयो, स्टार्टिङ रेजिस्टेन्स है, यो स्टार्टिङ रेजिस्टेन्स हो आरएसटी भने। अब हाम्रो चाहिँ मोटर भयो, यो डिसी मोटर भयो भनौँ होइन, यो हाम्रो मोटर भयो, यो मोटरबाट चाहिँ अरू चल्ने भयो, हाम्रो मोटर याम भयो, प्लस माइनस मोटरको भोल्टेज ड्रप भयो, यो भनेको हाम्रो सोर्स इएमएफ भयो, यी भयो। अब यसको भन्दा रेजिस्टेन्स छ, आर्मेचर रेजिस्टेन्स छ, आरए छ, यसबाट बग्ने करेन्ट भनेको के हुने भयो, आइएल लोड करेन्ट बग्ने भयो है। अब इनिसियली हामीले चाहिँ यसलाई चाहिँ कसरी स्टार्ट गरिन्छ त भन्दाखेरि चाहिँ ट्रेनलाई सुरुमा रेस्ट कन्डिसन हुन्छ, र चाहिँ अब हामीलाई चाहिँ यसको चाहिँ के गर्नु पऱ्यो त स्टार्ट गर्नको लागि हामीले चाहिँ अब करेन्ट दिनु पऱ्यो, करेन्ट बढाउनु पऱ्यो। भनेपछि अब सोर्समा चाहिँ हामीले के गर्छौँ, स्टार्टिङ रेजिस्टेन्सलाई चाहिँ डिक्रिज गर्छौँ है, आरएसटीलाई हामीले के गर्छौँ डिक्रिज गर्छौँ, कटिङ अफ गर्छौँ, आरएसटी स्टार्टिङ रेजिस्टेन्सलाई घटाउँछौँ, स्टार्टिङ रेज प्राइज हुने भयो भनेको हामीले स्टार्टिङ रेजिस्टेन्सलाई हामीले घटाउँछौँ, स्टार्टिङ रेजिस्टेन्सलाई घटाएर हाम्रो मोटरको चाहिँ एक्रसको भोल्टेजलाई इन्क्रिज गराउँछौँ, ताकि हाम्रो के हुन्छ त मोटरमा जाने लोड चाहिँ करेन्ट लोड करेन्ट चाहिँ के हुन्छ त बढ्छ। लोड करेन्ट बढ्नु भनेको के हो त, आइएल लोड करेन्ट बढ्नु भनेको के हो, हाम्रो सिस्टममा लोड इज करेन्ट इज इन डाइरेक्टली प्रोपोर्सनल टु द टर्क होइन, इफोर्ट भनौँ न, ट्रेक्टिभ इफोर्ट भनौँ अथवा मोटरमा लगाउने टर्क भनेको चाहिँ अब करेन्टसँग चाहिँ के हुन्छ टर्क डाइरेक्टली प्रोपोर्सनल हुन्छ, टर्क पनि के भयो त्यो अनुसार इन्क्रिज भयो। अब हामीले इन्क्रिज गर्दै गर्दै जान्छौँ,
भोल्टेज बढाउँदै बढाउँदै जान्छौँ र हामीले करेन्टलाई के गर्छौँ एउटा कन्स्ट्यान्ट पोइन्टमा लगेर चाहिँ एउटा कन्स्ट्यान्ट भ्यालुमा लगेर हामीले के गर्छौँ करेन्टलाई राख्छौँ मान्छे। अब हामीले करेन्टलाई के गर्छौँ कन्स्ट्यान्ट बनाउँछौँ, आइएललाई के गराउँछौँ र कन्स्ट्यान्ट भ्यालुमा लगेर राख्छौँ, बढाइरहँदैन होइन, एउटा कन्स्ट्यान्ट भ्यालुमा गएर बसेको हुन्छ ताकि हाम्रो टर्क पनि के हुन्छ अब हाम्रो ट्याक्टिभ भयो अथवा टर्क पनि के हुने भयो कन्स्ट्यान्ट हुने भयो है। अब टर्क कन्स्ट्यान्ट भयो हामीले चाहिँ यसलाई चाहिँ बढाइदियो भने चाहिँ टर्क बढाउने बित्तिकै अब हाम्रो स्पिड चाहिँ यसको के हुने भयो लिनियरली राइज हुने भयो होइन। अब हाम्रो टर्क बढाइरहेको छ भनेपछि अब हाम्रो स्पिड चाहिँ के हुने भयो इन्क्रिज हुने भयो ओमेगा भनौँ अथवा स्पिड भनौँ है स्पिड हाम्रो स्पिड चाहिँ के हुने भयो त लिनियरली कन्स्टेन्ट एक्सिलेरेसनमा चाहिँ हाम्रो चाहिँ के हुने भयो स्पिड चाहिँ राइजिङ हुँदै जाने भयो, बढ्दै बढ्दै लिनियरली राइज हुँदै हुँदै जाने भयो यहाँसम्म चाहिँ है। भनेको यसमा हामीले के गर्ने त टर्कलाई पनि कन्स्टेन्ट हुन्छ हाम्रो करेन्ट पनि कन्स्टेन्ट बनाउँछौँ बढाउँदै बढाउँदै गरेर स्टार्टिङमा अनि सर्टेन मोमेन्ट चाहिँ गेन गर्छ है। अनि यसको सुरुको जुन आफ्नो स्टाटिक फ्रिक्सनहरूदेखि लिएर यसको आफ्नो लोडहरूदेखि लिएर लोड टर्कहरूदेखि लिएर त्यसलाई सबैलाई ओभरकम गरेर चाहिँ हाम्रो सिस्टममा के हुन्छ त एक्सिलेरेसन गेन हुन थाल्छ। जस्तो कि टी भनेको के भयो मोटरको टर्क, टी टर्क भनेको चाहिँ लोडको टर्क प्लस जे डी ओमेगा एम बाई डिटी। भनेपछि सुरुको पार्टमा चाहिँ के हुने भयो त हाम्रो कन्स्टेन्ट एक्सिलेरेसन हुने भयो है। अब सेकेन्ड पार्ट, अब सेकेन्ड पार्ट भनेको के हो त स्पिड कर्भ रनिङ। सेकेन्ड पार्ट भनेको हाम्रो स्पिड कर्भ रनिङ पार्ट भयो। अब स्पिड कर्भ रनिङमा के हुने त हाम्रो स्पिड बढ्दै बढ्दै जाने भयो है। यो हाम्रो स्पिड के हुन्छ इन्क्रिजिङ हुँदै जान्छ, स्पिड इन्क्रिजिङ हुँदै गएपछि चाहिँ हाम्रो के हुने भयो त अब यसमा अहिले भोल्टेजलाई चाहिँ अहिलेको कन्डिसनमा हाम्रो भोल्टेज के थियो कन्स्ट्यान्ट भइरहेको थियो भने अब भोल्टेजलाई के गर्छौँ त कन्स्ट्यान्ट बनाउँछौँ, भोल्टेज एक्रस एसीआरएस भोल्टेज एक्रस मोटरलाई हामीले के गर्छौँ अब कन्स्ट्यान्ट हुन्छ। अब मोटरको भोल्टेज एक्रसको कन्स्ट्यान्ट हुन्छ स्पिड बढ्दै गइरहेको भने चाहिँ अब टर्क चाहिँ हाम्रो के हुनु पऱ्यो घट्न पऱ्यो है। मान्छे अब मोटरको एक्रसको भोल्टेज चाहिँ के भयो त एउटा कन्स्ट्यान्ट भ्यालुमा लगेर राख्यौँ भनौँ, सपोज हामीले भोल्टेजलाई चाहिँ म्याक्सिमम् कति भ्यालु त्यसलाई दिनुपर्ने हो मोटरलाई, त्यो म्याक्सिमम् भ्यालुमा लगेर हामीले त्यसलाई मोटरलाई छोड्यौँ भने अब त्यसपछि अब के हुन्छ त हाम्रो करेन्ट चाहिँ आई चाहिँ आई स्टार टु डिग्रिज, आई स्टार टु डिग्रिज ड्यु टु इन्क्रिजिङ टर्क स्पिड सरी ड्यु टु इन्क्रिजिङ स्पिड होइन, हाम्रो स्पिड बढ्दै गइसकेपछि के हुने भयो त हाम्रो करेन्ट चाहिँ डिक्रिज गर्ने भयो, मोटरले चाहिँ जुन तान्ने करेन्ट छ त्यो करेन्ट चाहिँ डिक्रिज हुने भयो। कसरी डिक्रिज हुने भयो त हामीलाई थाहा छ नि होइन, ब्याक इएमएफ इजकल इबी भनेको ब्याक इएमएफ भनेको के हुन्छ त हाम्रो मोटरमा एन फाइभ पिजेड बाई 60A हुन्छ नि होइन। अब यसमा के हुने भयो त हाम्रो स्पिड यान भनेको स्पिड हो नि त, यो स्पिडले हामीले इन्क्रिज गर्दै गयौँ भने अब यो ब्याक इएमएफको भ्यालु के हुने भयो त बढ्दै जाने भयो होइन। अनि हाम्रो मोटरले तान्ने करेन्ट आई करेन्ट भनेको के हो त इन्डुस इएमएफ माइनस दिएको इएमएफ माइनस ब्याक इएमएफ भनौँ न इबी बाई टोटल रेजिस्टेन्स भनौँ आरए प्लस आरएल भनौँ। अब हाम्रो इबी बढिरहेछ भने चाहिँ हामीले टोटल क्वान्टिटी यो ई माइनस इबीको भ्याल्यु बढ्यो भने चाहिँ टोटल क्वान्टिटी के भयो घट्यो, यो घट्नु भनेको त करेन्ट घटाउनु होइन। भनेपछि हाम्रो स्पिड बढ्दै गएपछि एनको भ्याल्यु बढ्दै गएपछि ब्याक इएमएफ बन्ने भयो हाम्रो मोटरमा, मोटरमा ब्याक इएमएफ बन्नु भनेको त्यसले करेन्टलाई लिमिटिङ गराउनु हो करेन्टलाई घटाउनु हो। भनेपछि अब हाम्रो सेकेन्डको पार्टमा चाहिँ के हुने भयो त स्पिड बढ्दै गइसकेपछि चाहिँ हाम्रो स्टार्टिङ करेन्ट चाहिँ के हुने भयो घट्दै जाने भयो है, स्टार्टिङ करेन्ट घट्दै घट्दै जाने भयो, त्यसले गर्दाखेरि अब हाम्रो स्टार्टिङ गर्ने करेन्ट अथवा मोटरको करेन्ट घटेको कारणले गर्दाखेरि चाहिँ अब टर्क पनि के भयो त ट्र्याक्टिभ इफोर्ट पनि आई घटिसकेपछि आई डिक्रिज भइसकेपछि हाम्रो ट्र्याक्टिभ इफोर्ट पनि के हुने भयो घट्ने भयो, किनभने आई र टी चाहिँ के छ प्रोपोर्सनल छ, भनेपछि ट्र्याक्टिभ इफोर्ट भनौँ अथवा मोटरको इफोर्ट भनौँ त्यो पनि के हुने भयो घट्ने भयो। सो द्याट हामी अब यसको इक्वेसन हेऱ्यौँ भने के हुने भयो त टी टी भनेको टिई भनौँ अथवा मोटरको टर्क भनौँ त्यो भनेको टिएल प्लस जे डिडी मगा एम बाई डिटी यही क्वेसन होइन। अब हाम्रो यो यो नै घट्यो भनेपछि अब हाम्रो के हुने भयो एसिलेसनको पार्ट नै के हुने भयो त अब घट्ने भयो, टोटल माइनस गऱ्यौँ भने यो एसिलेसनको पार्ट पनि के हुने भयो घट्ने भयो होइन। अब हाम्रो मेसिन चाहिँ के हुने भयो त एसिलेसन चाहिँ डिक्रिज हुने भयो, डिडी मगा एमआई डिटी भनेको एसिलेसन हो नि होइन, भनेपछि यसको एसिलेसन चाहिँ डिग्री हुँदै जाने भयो ताकि हाम्रो मेसिन हाम्रो ट्रेनको के हुने भयो त अलिकति तरिकाले घट्ने भयो एसिलेसन घटेको भएर है, युनिटी घटेको भएर सुरुमा एसिलेसन इन्क्रिज हुन्छ रियोस्टेटिक कन्स्ट्यान्ट एसिलेसन इन्क्रिज हुन्छ भने यसमा गएर एसिलेसन के हुन्छ घट्छ, एसिलेसन घट्दाखेरि अब स्पिड चाहिँ बढेर गएर स्पिड चाहिँ कहाँसम्म पुगेको हुन्छ भोल्टेज चाहिँ म्याक्सिमम् पुगेको हुन्छ भने त्यो बेला चाहिँ यसले स्पिड एटेन गरेको स्पिड म्याक्सिमम् भोल्टेज एटेन गरेको बेला स्पिड चाहिँ के हुन्छ
म्याक्सिमम स्पिड एटेन्ड गरिसकेको हुन्छ, यो बेलाको स्पिड हामीको के हुन्छ फाइनल म्याक्सिमम स्पिड हुन्छ, यो बेलाको टाइम चाहिँ म्याक्सिमम भोल्टेज दिएको कन्डिसनमा चाहिँ है। अब सेकेन्ड पार्ट, अब सेकेन्ड पार्ट भनेको के हुने भयो त हाम्रो फ्री रन पार्ट, फ्री रन है। अब फ्री रन भनेको के हो त, फ्री रन भनेको हाम्रो एसिलेसनको पार्ट चाहिँ अब के भयो, सुरुमा एसिलेसनको पार्ट सुरुको पार्टमा इन्क्रिज भयो, दोस्रोको पार्टमा गएर एसिलेसनको पार्ट घट्यो होइन, अब थर्ड नम्बरको पार्टमा गएर के हुन्छ तपाईँ एसिलेसनको पार्ट चाहिँ जेरो हुनु पर्यो। यो दिस यो कन्डिसनमा के हुने भयो त एसिलेसन चाहिँ एसिलेसन टु जेरो। अब एसिलेसनको पार्टमा मोटरले जति इनपुट लगाएको थियो टीइजकल टु के हुने भयो त अब टिएल हुने भयो होइन, स्टेडी स्टेट कन्डिसनमा चाहिँ हाम्रो चाहिँ अब मोटर रनिङ गर्ने भयो, यो बेलामा चाहिँ अब एसिलेसनको पार्ट अथवा डाइनामिक टर्कको पार्ट चाहिँ जिरो हुने भयो। यो बेलामा जति मोटरले टर्क प्रड्युस गरिरहेको हुन्छ त्यो टर्क भनेको नै सबै के हो त हाम्रो अब त्यो लोडलाई नै हलिङ गर्नको लागि चाहिँ त्यो लोडलाई नै चलाउनको लागि गरेको पार्ट चाहिँ के भयो हाम्रो फ्री रनको पार्ट भयो, एसिलेसन जिरो भएको पार्ट भयो। यो बेलामा कन्स्टान्ट स्पिडमा चल्ने भयो, एसिलेसन जिरो भइसकेपछि स्पिड चाहिँ के हुने भयो अब हाम्रो कन्स्टान्ट स्पिडमा चल्ने भयो है मोटर, यो भनेको फ्री रनको पार्ट भयो। अब यहाँ चाहिँ यहाँ थियो त्यो फ्री रनको पार्टमा चल्यो, अब स्पिड कन्स्टान्ट छ भनेपछि यो स्पिडको भ्यालु कति हुन्छ थाहा छ कसैलाई, स्पिडको भ्यालु कति हुन्छ त हामीले सेकेन्ड नम्बरको पार्टमा यो स्पिड कर्भ रनिङको पार्टमा चाहिँ हामीले भोल्टेज म्याक्सिमम पुऱ्याइसकेको स्पिडलाई हामीले यसको कहाँ पुऱ्याएको थियौँ त म्याक्सिमम स्पिडमा पुगेको थियो नि, भनेपछि अब यो सुरुको स्टार्टिङ पोइन्टको स्पिड र फाइनल स्टार्टिङ पोइन्टको स्पिड दुइटै स्पिड चाहिँ यो सेकेन्ड यो फ्री रनिङको पार्टमा चाहिँ के हुने भयो कन्स्टान्ट हुने भयो, भनेको म्याक्सिमम स्पिडमा चल्छ यो हाम्रो मोटर चलाउने स्पिडको म्याक्सिमम स्पिड त्यो स्पिडमा चल्छ, यति भ्यालु भनेको यसको म्याक्सिमम स्पिड है। अब तेस्रो नम्बर पार्ट, थर्ड नम्बर पार्ट भनेको यो र यो यो डिक्रिजिङ भएको पार्ट है, यहाँनिर सेकेन्ड यो डिक्रिजिङ भएको पार्ट यो थर्ड नम्बर पार्ट, यो थर्ड नम्बरको पार्टलाई हामीले के भन्छौँ कोस्टिङ भन्छौँ, COASTING कोस्टिङ है, यो पार्टलाई हामीले के भन्छौँ त कोस्टिङ पार्ट भन्छौँ। कोस्टिङ भनेको के हो त भन्दाखेरि चाहिँ अब हामी ट्रेन हेर है, ट्रेनमा हामीले सुरुमा करेन्ट बढाइदियौँ, मोटर स्टार्ट भयो, मोटर स्टार्ट भएपछि अब एसिलेसन गेन गर्न थाल्यो, एसिलेसन गेन गर्न थालिसकेपछि स्पिड इन्क्रिज हुन थाल्यो होइन, सुरुको त्यो पार्ट हेर्नु कस्ट एसिलेसनको पार्ट भयो। अब त्यसपछिबाट स्पिड बढ्दै बढ्दै गयो, स्पिड बढ्दै गयो गएपछि अब टर्क घट्न पऱ्यो होइन, अब स्पिड बढ्दै गएपछि हाम्रो के भन्यो अब मोटरले तान्ने करेन्ट घट्यो, मोटर गर्न तान्ने गरेपछि टर्क घट्यो, टर्क घटेपछि एसिलेसनको भ्यालु पनि के भयो घट्यो, भनेपछि स्पिड पनि के भयो त्यो अनुसार घटेर गएर चाहिँ एउटा कन्स्टान्ट स्पिडमा जति हामीले भोल्टेज दिएछौँ मोटरको एक्रसमा त्यो अनुसारको हामीले स्पिड चाहिँ त्यसले गेन गर्यो, भनेको त्यो हाम्रो के भयो फर्स्टको सेकेन्ड पार्ट भयो। अब स्पिड एउटा स्पिडमा पुगिसकेपछि अब फ्री रनको पार्टमा के हुने भयो त हाम्रो मोटर चाहिँ अब एसिलेसन नै जिरो हुन्छ, अब एसिलेसन जिरो भइसकेपछि अब हाम्रो जति मोटरले टर्क प्रड्युस गरेको त्यो भनेको सबै टोटल चाहिँ एक्चुअल लोड चाहिँ तान्नको लागि चाहिँ युज भइरहेको हुन्छ, भनेको टिजको टिएल कन्डिसन हुन्छ, स्टेडी स्टेट कन्डिसनमा चाहिँ अब हाम्रो के भयो फ्री रन हुने भयो। अब फ्री रन भयो हाम्रो स्पिडमा चलिरहेको छ एकदम म्याक्सिमम स्पिडमा हाम्रो ट्रेन चाहिँ धेरै चलिरहेको छ, अब हाम्रो ब्रेकिङ गर्नु पनि कन्डिसन आयो, अब ब्रेकिङ गर्नको लागि अब झ्याप्पै हामीले ब्रेक लगाउँदैनौँ क्या, अब के गर्न सकिन्छ त्यो ब्रेकिङ गर्ने कन्डिसनमा चाहिँ अब हामीले सप्लाई अफ गरिदिन सकिन्छ, जस्तो बाइकमा चाहिँ एउटा स्पिडमा चलिरहेको छ भने हामीले त्यसको एसिलेसनलाई घटाउन पऱ्यो भने बाइकमा के गर्न सकिन्छ एउटा हामीको ब्रेक लगाउन सकिन्छ, हामीले ब्रेक लगाउनुभन्दा अर्को के गर्छौँ त क्लच समातेर बस्छौँ नि त, क्लच समाउनु भनेको के हो त एसिलेसन नहुनु हो नि त, अब फर्दर एसिलेसन हुन नदिनु हो नि त, सिमिलर त्यही म्यानरमा चाहिँ अब हामीले थर्ड नम्बर कोस्टिङ म्यानर हो क्या, त्यो भनेको हामीले बाइकको क्लोज समातेर बस बाइक चलाइरहेको छ एउटा स्पिडमा र हामीले क्लोज समात्दैछौँ अफ गरिदिन्छौँ, क्लच तान्दै जस्तो गरेर है, क्लच तान्दै जस्तो गरेर त्यसपछि पावर सप्लाई अफ गर्छौँ, पावर सप्लाई अफ गर्छौँ तर हामीले ब्रेकिङ चाहिँ लगाएको हुनौँ है, पावर सप्लाई मात्रै अफ गर्दैन, मोटर के हुन्छ हाम्रो ट्रेन चाहिँ अब अगाडि इनिसियल मोसनमा चाहिँ त्यो चलिरहेको हुन्छ नि पावर सप्लाई अफ भयो भने, केले गर्दा चलिरहेको हुन्छ त अब त्यो स्टोर भएको काइनेटिक इनर्जीले गर्दाखेरि चाहिँ होइन, यसको चाहिँ काइनेटिक स्टोर भएको काइनेटिक इनर्जीले गर्दाखेरि चाहिँ यसको अगाडिको जुन मोसन चाहिँ चलिरहेको हुन्छ, तर अब डिफ्रेन्ट अब यसको रेजिस्टेन्स अब त्यसपछि एउटा यसको बडीको मास छ, त्यसपछि एउटा यसको फ्रिक्सनल रेजिस्टेन्सहरू यसको बडीको रेजिस्टेन्सहरू अब यो रेजिस्टेन्सका कुराले गर्दाखेरि चाहिँ अब चाहिँ अब बिस्तार बिस्तार के हुन्छ त अब स्पिड चाहिँ बल्ल डिक्रिज हुन थाल्छ है, ऱ्यापिडली होइन कि एकदम लिनियर तरिकाले चाहिँ अब डिक्रिज हुन थाल्छ, अब त्यो अब त्यसपछि के हुने भयो हाम्रो मोटरको अथवा हाम्रो ट्रेनको स्पिड चाहिँ के हुने भयो डिक्रिज हुन थाल्ने भयो है। अब पावर सप्लाई अफ गऱ्यौँ, ब्रेक लगाएन, पावर सप्लाई अफ गऱ्यो, पावर सप्लाई अफ गर्दा पनि के हुने भयो अगाडि मोमेन्टमको कारणले गर्दा काइन्ड इनर्जीले कारणले गर्दाखेरि यसको चाहिँ के हुने भयो अगाडि रनिङ गरिरहने भयो, तर चाहिँ अब यो रनिङ गर्ने स्पिड चाहिँ के हुने भयो त यसको फ्रिक्सनको कारणले गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै डिक्रिज हुन थाल्ने भयो, भनेपछि अब कोस्टिङको पार्टमा के हुने भयो स्पिड चाहिँ डिक्रिज थाल्ने भयो, अन इनर्सियल कारणले गर्दा फ्रिक्सनको कारणले घटिरहेको छ, हामीले लगाएको फ्रिक्सन छैन, हामीले लगाएको ब्रेकिङ छैन भनेपछि यो कोस्टिङ पार्ट भयो। अब फोर्थ नम्बर पार्ट भनेको अब के गर्नु पऱ्यो हामीले ब्रेक लगाउँछौँ, अब भनेको अब रिटार्डेसन गराउँछौँ हाम्रो, अब हामीलाई ब्रेकिङ गराउनु पऱ्यो, रिटार्डेसन गराउनु पऱ्यो, अब हाम्रो के अब ब्रेकिङ पार्ट
रोक्न पऱ्यो नि त अर्को स्टेप आउनु थाल्यो होइन, अब अर्को स्टेपमा हामीले रोक्न पऱ्यो भने चाहिँ अब के गर्नु पर्यो, ब्रेकिङ पार्ट अब रिटायर्ड छ, रिटायर्ड छ. अब यसमा हामीले के गर्छौँ, ब्रेक एप्लाई गर्छौँ है. अब यो कोस्टिङ पार्टको लास्टमा चाहिँ हामीले के गर्ने भयो, ब्रेक चाहिँ एप्लाई गर्ने भयो, एप्लाई द ब्रेक. हामी चाहिँ एभाइलेबल भएको चाहिँ ब्रेकहरू एप्लाई गर्छौँ, एप्लाई द ब्रेक. अस्ति ब्रेकको कुरा गर्दा के भइरहेको थियो, एकदम ठुलो स्पिड छ भने त्यसलाई के गर्न चाहिन्छ, हाम्रो तिन चारवटा स्पिडको गर्न चाहिन्छ, एउटा मेकानिकल ब्रेक लगाउन चाहिन्छ, त्यसपछि रिजेनेरेटिभ ब्रेक लगाउन चाहिन्छ, इलेक्ट्रोमेकानिकल लगाउन चाहिन्छ होइन. त्यो अनुसार अब स्पिडको रेन्ज कति छ त्यो अनुसार हामीलाई चाहिँ ब्रेक एप्लाई गर्न चाहिन्छ. अब ब्रेक एप्लाई गरिसकेपछि के हुने भयो त, हाम्रो स्पिड चाहिँ अब रिटार्डेसन, अब के हुने भयो त एक्सिलेरेसन होइन कि अब रिटार्डेसन हुने भयो होइन, ताकि अब हाम्रो स्पिड के हुने भयो, डिक्रिज हुने भयो स्पिड डिक्रिज. त्यसले रेस्ट कन्डिसनबाट स्टार्टिङ भएर रेस्ट कन्डिसनबाट त्यसलाई सुरुबाट त्यसलाई चलाएर चाहिँ हाम्रो फाइनल कन्डिसन ब्रेकिङ गर्ने कन्डिसनसँग चाहिँ रोक्न पर्ने, अर्को स्टेप छ रोक्न पर्ने कन्डिसनमा चाहिँ हेऱ्यौँ भने ट्रेनको मुभमेन्टमा चाहिँ हाम्रो चारवटा पार्टलाई चाहिँ हामीले चाहिँ त्यसलाई क्याटेगोराइज गरिन्छ. सुरुको इनिसियलमा चाहिँ हामीले कन्स्टान्ट एक्सिलेरेसनमा बढाइन्छ, त्यसपछिबाट चाहिँ एक्सिलेरेसनमा घटाएर चाहिँ त्यसको रनिङमा एक्सिलेरेसनमा जान्छ, त्यसपछि फ्री रनमा चल्छ हाम्रो ट्रेन, त्यसपछिबाट हामीले चाहिँ अब स्टप आउँछ भनेपछि चाहिँ हामी पावर सप्लाई अप्लाई गरेर कोस्टिङ रिजनमा पुऱ्याउँछौँ होइन. अनि हाम्रो अब रोक्न पनि भयो भने कन्डिसनमा चाहिँ हामी ब्रेक एप्लाई गर्छौँ र हाम्रो मोटरलाई के गर्छौँ, स्टप कन्डिसनमा लिएर आउँछौँ ट्रेनको मोटरलाई है. यो भनेको हाम्रो के भयो त स्पिड टाइम कर्व, स्पिड र टाइमको कर्व, यो स्पिड भयो, यो भनेको टाइम कर्व भयो. यो स्पिड टाइम कर्वको चाहिँ हामीले डिफ्रेन्ट पार्टहरू भयो. यो स्पिड टाइम कर्वबाट हामीले यो एरियाबाट हामीले टोटल डिस्टेन्स कभरेज कति छ भने त्यो टोटल डिस्टेन्स कभरेज निकाल पाइयो, अनि कुनै पनि इन्स्टेन्टमा चाहिँ कुनै पनि इन्स्टेन्टमा यसको चाहिँ एक्सिलेसनको भ्यालु कति छ त्यो बताउन सक्यो. एक्सिलेसन थाहा छ हामीलाई, डिस्टेन्स थाहा छ, टाइम थाहा छ भन्नुभयो भने हामीले के निकाल्न सक्यो, इनर्जी कन्जम्सन, यसले कति इनर्जी कन्जम्सन गरिरहेको छ भने थाहा पाउन सक्यो. भनेपछि हाम्रो यो भनेको ट्रेनको मुभमेन्ट ओभरअल चाहिँ ट्रेनको चाहिँ एउटा स्टार्टिङदेखि फाइनल कन्डिसनमा छ, ट्रेन चाहिँ कस्तो मुभमेन्टमा चलिरहेको छ, ट्रेनको चाहिँ सबै एक्टिभिटिज हामी हामीलाई ट्र्याक गर्न सक्यो है. त्यसलाई हामीले स्पिड टाइम कर्व भन्छौँ. र अब यो स्पिड टाइम कर्व अनुसार एक कर्व अनुसार यो कर्व कुनैमा यो कर्व यही कर्वको स्ट्रक्चर अनुसार चाहिँ हामीले चाहिँ ट्रेनको सर्भिसहरूलाई चाहिँ हामीले क्याटेगोराइज गर्न सक्छौँ है. अब हाम्रो चाहिँ कस्तो हुन्छ, हाम्रो बसहरू हाम्रो बाटोहरूको कुरा गर्छौँ नि, जस्तो कि सिटी एरियामा चल्नेको बसहरूको प्रोपर्टिज एउटा हुनु पऱ्यो होइन, अब त्यसमा चाहिँ रोकिने बन्द हुने कन्डिसन एउटा हुन्छ. सिमिलरली गरेर अब हाइवे रोडमा चाहिँ चल्ने गाडीहरूको स्पिड एउटा हुन्छ होइन, अब त्यो त्यस्तै सेम त्यही अनुसार चाहिँ हामीले अब सर्भिस अनुसार चाहिँ ट्रेनको मुभमेन्टलाई पनि हामीले क्याटेगोराइज गराउँछौँ. त्यो अनुसारको त्यो तिनीहरूको पनि के हुन्छ, त्यही अनुसारको हाम्रो टाइम कर्भहरू हुन्छ. जस्तो कि सर्भिस अनुसार चाहिँ हाम्रो चाहिँ ट्रेन मुभमेन्टलाई क्याटेगोराइज गरौँ है. त स्पिड टाइम कर्भ फर डिफरेन्ट सर्भिसेस, डिफ्रेन्ट सर्भिसेस भनेको चाहिँ कहाँ एप्लाई गर्ने त्यसलाई भनेको, कुन ठाउँमा एप्लाई गर्ने भने भनेको है. अब यो भनेको स्पिड टाइम कर्भ अनुसार डिफ्रेन्ट सर्भिस अनुसार क्याटेगोराइज गर्दाखेरि चाहिँ सर्भिस अनुसार चाहिँ हाम्रो चाहिँ रेललाई रेलको सिस्टमलाई भनौँ अथवा चाहिँ हाम्रो स्पिड टाइम कर्भ सिस्टममा भन्दाखेरि चाहिँ तिनवटामा क्याटेगोराइज गरेको हुन्छ. अब एउटा भनेको हुन्छ अर्बानमा, अर्बन अथवा सिटी एरिया, सिटी रिजनमा है. अब हामी कुनै रिजन हामीले कुनै ट्रेन चाहिँ हामीले सिटी रिजनमा अथवा चाहिँ अर्बन रिजनमा हामीले त्यसलाई युज गर्नु पऱ्यो भने त्यसमा चाहिँ इनिसियल एक्सिलेरेसनको भ्यालु चाहिँ बढ्न कति हुनुपर्छ, त्यसको फ्री रनिङको भ्यालु कति हुनुपर्छ, तिनीहरूको त दुइटै स्टप बिचको भ्यालु कति हुनुपर्छ होइन, टाटा हुन्छ कि कस्तो हुन्छ त्यो कुरा हेरिन्छ होइन. त्यो अनुसार हामीले यसको स्पिड कर्भ बनाइन्छ. त्यो भनेको स्पिड रिजनको लागि भयो. अर्को भनेको के भयो त सब अर्बनको लागि, सब अर्बन रिजन भयो भने अर्को फाइनल भनेको मेन लाइन अनि हाइवे लाइन भनौँ अथवा चाहिँ मेन लाइन अथवा लङ डिस्टेन्स लाइन भनौँ होइन, लङ डिस्टेन्स लाइनको लागि भयो है. त अब सुरुमा चाहिँ हामीले अर्बनको लागि हेरौँ है, त अर्बन अर्बन सर्भिसको लागि. यदि अब अर्बन सर्भिस भने हाम्रो सिटी सर्भिसमा, सिटीमा चाहिँ हामीले चाहिँ ट्रेनलाई चलाउनु पऱ्यो, कुनै पनि सिटी हाम्रो काठमाडौँ सिटी छ भने त्यसमा हामीले ट्रेनलाई चलाउनु पऱ्यो भने त्यसमा चाहिँ अब के हुनुपर्छ त दुइटै स्टप बिचमा चाहिँ है, एउटा स्टेपदेखि अर्को स्टेप को बिचको डिस्टेन्स चाहिँ के हुन्छ त अर्बनमा चाहिँ सिटीमा चाहिँ एकदम कम हुन्छ है. डिस्टेन्स बिट्विन स्टप्स भनौँ न, दुइटा कन्जुकेटिभ स्टप, दुइटा कन्जुकेटिभ स्टप बिचमा चाहिँ हाम्रो अर्बन रिजनमा चाहिँ स्टप चाहिँ के हुन्छ, डिस्टेन्स चाहिँ एकदम कम हुन्छ, एकदम स्मल हुन्छ, सानसानो हुन्छ. कति जति हुन्छ, लगभग धेरै भयो भने 1 किलोमिटरको रेन्जमा हुन्छ है, 1 किलोमिटरमा स्टप हुन्छ. भनेपछि अब 1 किलोमिटरमा गएर हाम्रो चाहिँ ट्रेन चाहिँ के हुनु पऱ्यो, रोकिरहनु पऱ्यो. अब यहाँबाट बुझ्नु पऱ्यो तपाईँहरूले है, अब यहाँबाट बुझ्दाखेरि चाहिँ के हुने भयो भन्नु त,
ठाउँ ठाउँमा स्टप छ भनेपछि अब हाम्रो मेसिनलाई पनि हामीले झ्याप्प रोक्न पर्यो, झ्याप्प अन गर्न पर्यो, होइन झ्याप्प स्टार्टिङ गर्न पर्यो। एक्सिलेसनको रेट पनि के हुनु पर्यो, धेरै हुनु पर्यो, र चाहिँ रिटार्डेसनको रेट पनि के हुनु पर्यो, धेरै हुनु पर्यो। मान्छे अब एक्सिलेसन र रिटार्डेसनको चाहिँ टाइम पिरियड भनौँ, त्यसको रेट पनि के हुनु पर्यो, हाई हुनु पर्यो। अब त्यसमा चाहिँ ठाउँ ठाउँमा रोक्न पर्यो नि, रोकिहाल्नु पर्यो, स्टप गरिहाल्नु पर्यो, रोकिहाल्नु पर्यो, स्टप गरिहाल्नु पर्यो। मान्छे हाम्रो एक्सिलेसन एन्ड रिटार्डेसन, एक्सिलेसन र रिटार्डेसनको टाइम पिरियड पनि कम हुनु पर्यो र त्यसको रेट पनि के हुनु पर्यो, हाई हुनु, सरी टाइम पिरियड पनि हाई हुनु पर्यो, सबै हाई हुनु पर्यो है। अब यसको रिटार्डेसन र यसको चाहिँ कति हुन्छ भ्यालु भन्दाखेरि चाहिँ यसको पिकुलर भ्यालु भने एक्सिलेसनको भ्यालु चाहिँ 1.5 to 4 किलोमिटर पर आवर पर सेकेन्ड, यतिमा चाहिँ यसको हुन्छ एक्सिलेसन हुन्छ भने। यसको रिटार्डेसनको भ्यालु भनेको लगभग 3 to 4 किलोमिटर, यो स्पेसिफिक भ्यालु है, आवर पर सेकेन्ड यो रेन्जमा हुन्छ है भन्ने कुरा हो। डिस्टेन्स पनि यसको यो 1 किलोमिटर वरिपरिको रेन्जमा हुन्छ भन्ने कुरा हो, ट्याक्कै 1 किलोमिटर भन्ने होइन कि हुन्छ, जस कम हुन्छ डिस्टेन्स बिट्विन स्टप कम हुन्छ, एक्सिलेसन र रिटार्डेसनको चाहिँ रेट पनि के हुनु पर्यो, हाई हुनु पर्यो है, यो चाहिँ हाई हुन्छ भने। अब यसमा मलाई भनिदिनुहोस् त कसैले, हामीले अहिलेको त कर्वबाट हेऱ्यौँ भने है, अब यो कर्वबाट यसरी हेऱ्यौँ भने यो एक्सिलेसन पार्ट भयो, यसरी भूमि पार्ट भयो भने यो फ्री रनिङको पार्ट, यसमा चाहिँ सिटी एरियामा यो फ्री रनिङको पार्ट चाहिँ एक्जिस्ट गर्छ कि गर्दैन होला, मलाई कसैले भनिदिनु त, यो फ्री रनिङ पार्ट छ नि जुनमा चाहिँ एक्सिलेसन जिरो हुन्छ, एक्सिलेसनै हुँदैन, र मजाले चाहिँ हाम्रो चाहिँ मोटरले लगाउनु पर्ने टर्क अथवा हाम्रो ट्रेनमा लगाउनु पर्ने टर्क चाहिँ ट्याक्टिक इफोर्ट चाहिँ त्यसको लोडको टर्कसँग बराबर भएर चाहिँ स्टेडी स्टेटमा चाहिँ मजाले चाहिँ त्यो ट्रेन चल्छ भनेपछि। अब यो हाम्रो अर्बन रिजनमा यो फ्री हुने रिजन, यो पार्ट चाहिँ एक्जिस्ट गर्छ कि गर्दैन होला, कसैले मलाई कसैले भनिदिनु ल, यो रिजन एक्जिस्ट गर्न सक्छ सक्दैन होला अर्बन रिजनमा चाहिँ, अब सक्दैन होला, ल यो सक्दैन भने यसको कसैले भन्न सक्छ यो रिजन हुँदैन भनेर सर? त्यसको अब जुन यसको एक्सिलरेसन टाइम छ नि, हाम्रो डिस्टेन्स नै अब 1 किलोमिटर भन्दा थोरै छ भने यसको एक्सिलरेसन रिटार्डेसन टाइम नै अब 1.5 to 4 किलोमिटर पर आवर एक्सिलरेसन नै छ भने त अनि कन्स्ट्यान्ट स्पिड जानको लागि त त्यो डिस्टेन्स नै सफिसियन्ट भएन नि त, त्यही भएर हो। गुड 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 गुड, मसे हाम्रो डिस्टेन्सै कम छ होइन, हाम्रो चाहिँ डिस्टेन्स कम भइसकेको छ। अब यो चाहिँ यो यो स्पिडमा गएर घुम्नको लागि, यो स्पिडमा गएर चाहिँ हाम्रो ट्रेन चल्नको लागि चाहिँ टाइम नै पुग्दैन, डिस्टेन्स नै पुग्दैन। त्यो स्पिडमा लान्छौँ भन्नु थाल्यो भने पनि फेरि हाम्रो रोक्न पनि अर्को ब्रेक अर्को स्टप आइहाल्छ भनेपछि हाम्रो यो रिजनै आउँदैन। कस्तो एक्सिलेसनमा आयो यो हाम्रो सुरुको यो रनिङको पार्ट भयो, अब यो छैन, यो पार्ट छैन भने चाहिँ डडरलाको पार्ट छैन भने चाहिँ अब कस्टिङ रिजनको पार्ट आउने भयो र ब्रेकिङ रिजनको पार्ट आउने भयो है। अब हाम्रो अर्बानको लागि चाहिँ यो कर्भ भयो, अर्बानको कर्भ भयो चाहिँ है। अब यो यो कर्भ भनेको अहिले हामी पढ्छ नि थाहा पाइहाल्छ, फेरि मेन मेनको लागि पार्ट भयो चाहिँ है, यो भनेको अर्बानको लागि कर्भ भयो, यो भनेको कस्टिङ रिजन भयो, यो फ्री रिजन भयो, यो भनेको ब्रेकिङ रिजन भयो, यो भनेको इनिसियल एक्सिलेरेसन रिजन भयो भनेपछि। अब यसमा फ्री रन चाहिँ नहुने भयो होइन, अब किन नहुने भयो थाहा पाइहाल्यो। अब भनेपछि अब यसको चाहिँ कस्टिङ रिजन, कस्टिङ रिजन चाहिँ हुन्छ, कस्टिङ रिजनको भ्यालु पनि हुन्छ र ब्रेकिङ रिजन पनि दुइटै एक्जिस्ट गरेको हुन्छ। र यिनीहरूको चाहिँ कस्टिङ रिजन र यसको भ्यालु चाहिँ सर्टेन भ्यालु चाहिँ हुन्छ, जुन भ्यालु चाहिँ अब सब अर्बन हामीले अर्को टाइप पर्छ, सब अर्बनसम्म सेम नै हुन्छ है। यो अर्बन र सर्बनको सब अर्बनको चाहिँ लगभग चाहिँ हाम्रो कर्व चाहिँ सेम नै हुन्छ, तर जब सब अर्बनमा अलिकति फरक आउँछ है। अब कस्टिङ रिजन र यो दुइटै रिजन हुन्छ यसमा है, बोथ हुन्छ, सिओएसटिएनजी कस्टिङ एन्ड एन्ड ब्रेकिङ दुइटै एक्जिस्ट गर्छ, दुइटै एक्जिस्ट गर्छ, तर दुइटाको चाहिँ भ्यालु चाहिँ कम हुन्छ। अब यो कस्टिङ रिजनको जुन पिरियड हुन्छ नि, अब यो कस्टिङ रिजनको पिरियड चाहिँ अब हामीले जुन यसको भ्यालु चाहिँ कम नै हुन्छ है। अब अर्बनपछि अब हामी सब अर्बनमा जाउँ, सब अर्बन, अब सब अर्बन भनेको नि हामीले किन हो, अलिकति सानो अलिक ठुलो सिटी भयो, अलिकति ठुलो डिस्टेन्स रहेको। अब यसमा चाहिँ जुन डिस्टेन्स बिट्विन स्टप छ सब अर्बनमा होइन, अब सब अर्बनको डिस्टेन्स बिट्विन सिटी भनौँ अथवा स्टप भनौँ, त्यसको भ्यालु चाहिँ के हुन्छ, अब अर्बनको भन्दा बढी हुन्छ है। यसको डिस्टेन्स भनेको चाहिँ अर्बनको भन्दा बढी हुन्छ, यो डिस्टेन्स भनेको चाहिँ ग्रेटर देन अर्बन है। अर्बनको डिस्टेन्स भन्दा के हुन्छ, बढी हुन्छ लगभग। यसको रेन्ज चाहिँ डिस्टेन्सको रेन्जलाई हामीले हेऱ्यौँ भने चाहिँ लगभग 2 to 5 किलोमिटर 2 to 5 किलोमिटरको रेन्जमा हुन्छ है। तर फेरि अब यो फेरि अर्बनभन्दा बढी हुन्छ, त मेनलाइन भन्दा त कम हुन्छ है, फेरि मेनलाइनभन्दा कम अर्बनभन्दा बढी हुन्छ। अब यो सब अर्बनमा पनि के हुन त, फ्री रन पनि के हुन्न, अब यसमा हुँदैन
यसमा पनि फ्री रन हुँदैन, अब यो फ्री रन यसमा पनि हुँदैन, अब कस्टिङ पिरियड र यो ब्रेकिङ पिरियड यो दुइटैको लागि सब अर्बानको लागि पनि अर्बानको लागि पनि दुइटैको लागि सेम सेम नै हुन्छ, एक्सिलेसन पनि के हुन्छ सेम नै हुन्छ है, तर अब त्यो हो कि हाम्रो डिस्टेन्स बिट्विन दुइटा स्टप बिचको चाहिँ डिस्टेन्स चाहिँ अलिकति फरक हुन्छ है, त्यो भएको भएर चाहिँ हाम्रो चाहिँ यो कपको चाहिँ अलिक कस्टिङ रिजनको पिरियडलाई बढी हुन चाहिन्छ, कप चाहिँ सेम नै हुन्छ है, कप स्ट्रक्चर चाहिँ त्यो स्टपको बिचमा चाहिँ बढी हुने भयो, टाइम पिरियड अब यसले लिने टाइम पिरियड पनि के हुनु पऱ्यो बढी हुने पऱ्यो, डिस्टेन्स बढी भएपछि यसले लिने टाइम पनि के हुन्छ बढी हुन्छ, यस यो टी टाइममा चाहिँ अर्बन रिजन चाहिँ टी टाइममा चाहिँ एउटा स्टपले अर्को स्टप पुग्छ भने यसको लागि पुग्ने टाइम भनेको के हुनु पऱ्यो टी टू हुनु पऱ्यो, जुन टी टू भनेको चाहिँ ग्रेटर देन टी वान हुनु पऱ्यो है, अब यो अर्बन र सब अर्बनको डिफ्रेन्स यति नै हो, अब हाम्रो भनेको मेन डिफ्रेन्स ल त्यो भनेको चाहिँ हाम्रो के हो त मेन लाइनको लागि, अब मेन लाइन भनौँ अथवा लङ डिस्टेन्सको लागि, मेन लाइनको लागि भनेको यो भयो, अब मेन लाइनमा त के हुन्छ त अब यहाँबाट हेरौँ है त मेन लाइनको म यहीँ लेखिदिन्छु साइडमा, अब मेन लाइनमा चाहिँ के हुन्छ त डिस्टेन्स डिस्टेन्स बिट्विन टु स्टप दुइटा स्टप बिचको डिस्टेन्स एकदम लामो हुन्छ होइन, त्यो भनेको चाहिँ लगभग 10 किलोमिटर भन्दा चाहिँ एभव 10 किलोमिटर एभव हुन्छ बढी हुन्छ भनेपछि, अब 10 किलोमिटर त बढी छ एकदम ठुलो लेन्थ छ भनेको हाम्रो 10 किलोमिटर रेन्जमा बल्ल स्टप आउँछ भनिसकेपछि यसमा चाहिँ अब हाम्रो चाहिँ फ्री रन के हुन्छ त एक्जिस्ट गर्छ है, यसमा फ्री रन के हुन्छ हुन्छ, अब भनेपछि हामीले सुरुको बेलामा चाहिँ स्टार्ट एक्सिलेरेसन गर्छौँ त्यसपछिबाट चाहिँ के हुन्छ यो फ्री रनमै जान्छ, अब यसमा के हुन्छ यो रिटार्डेसन र एक्सिलेरेसनको रेट हुन्छ नि, एक्सिलेरेसन र रिटार्डेसनको रेट भनौँ अथवा टाइम पिरियड भनौँ अथवा एक्सिलेरेसन टाइम पिरियड भनौँ, यो टाइम पिरियड चाहिँ एकदम फ्र्याक्सन अफ द हाम्रो टोटल लाग्ने टाइम चाहिँ फ्र्याक्सनमा हुन्छ क्या होइन, भनेको थोरै टाइममा हुन्छ भनेको हाम्रो यो रोकियो कति बेर रोकियो भन्ने कुरा छ, यसको टोटल टाइम स्पेस हामीले खासै यसले डिफ्रेन्स गर्दैन किनभने यसको फ्री रन चाहिँ एकदम लामो भएको भएर एकदम ठुलो भएको भएर, भनेको अब रोकिएको टाइम पिरियडलाई चाहिँ हामीले चाहिँ कति मिनट रोक्यो भन्दाखेरि चाहिँ थोरै मिनट हुन्छ, हामीले यसले रनिङ गर्ने टाइम एक्सिलेरेसन र रिटार्डेसनले चाहिँ यसलाई चाहिँ केही पनि फरक पार्दैन है, त्यसले गर्दाखेरि चाहिँ यसको रेटले पनि फरक पार्दैन, यो एक्सिलेरेसन हुने अब ब्रेकिङ भएको स्टेप भएर बसेको टाइम पिरियडले पनि यसलाई खासै फरक पार्दैन यसको स्पिडलाई चाहिँ सेडो स्पिडलाई होइन, भनेपछि यसको फ्री रन चाहिँ के हुन्छ बढी हुन्छ, यो भनेको लङ लङ डिस्टेन्सको लागि 10 किलोमिटर अन्त बढीको लागि चाहिँ युज गर्न सक्यो है, यो भनेको हाम्रो के भन्छ मेन लाइन सिटीको लागि भयो, अब मेन लाइन सिटीको लागि चाहिँ थाहा पाउनु पर्ने कि भनेको डिस्टेन्स लामो हुनु पऱ्यो, डिस्टेन्स 10 किलोमिटर बढी हुन्छ, फ्री रन चाहिँ धेरै हुन्छ, फ्री रन धेरै हुने भएको कारणले गर्दाखेरि अब एक्सिलेरेसन र रिटार्डेसनको चाहिँ ड्युरेसन कति टाइम चाहिँ यसले एक्सिलेरेसन गर्नको लागि लिन्छ कति टाइम चाहिँ स्टप भएर बस्छ त्यसले चाहिँ यसको फ्री स्पिडलाई यो सेड्युल स्पिडलाई चाहिँ यसले केही पनि फरक पार्दैन किनभने एकदम थोरै भ्यालु है, त्यसले गर्दाखेरि चाहिँ यो एक्सिलेरेसनको यो म्याक्सिमम स्पिडमा यो फ्री रन भएको स्पिडमा चाहिँ यो फ्री रनमा त के हुन्छ हाम्रो म्याक्सिमम स्पिड हुन्छ होइन, हाम्रो ट्रेन चल्ने मान्छे यो म्याक्सिमम स्पिडमा चाहिँ यो कसरी चल्छ कति रेन्ज चल्छ भन्ने कुरा यसमा डिफ्रेन्ट हुन्छ डिफर गर्छ यसमा मात्रै डिपेन्ड हुन्छ, मेन सिटी लाइनको कप चाहिँ यो स्टक हुनु पऱ्यो र अर्बन र सब अर्बनको कप चाहिँ के हुनु पऱ्यो यो अनुसारको हुनु पऱ्यो है, यो भनेको स्पिड टाइम कप भयो, अब यो कपलाई दुइटा स्टक त कप भएको भएर हामीले यसलाई सिम्प्लिफाइड तरिका हामीले के गर्न सक्छौँ अब स्टडी गर्न सक्छौँ, अब न्युमेरिकल एनालाइसिस गर्नु पऱ्यो भने दुइटा कपलाई हामीले के गर्छौँ सिम्पल बनाउँछौँ एउटा जियोमेट्रिकल चाहिँ फिगर अनुसार चाहिँ हामीले यो कपलाई चाहिँ ढाल्छौँ, अब सुरको कप यो यो कपको स्ट्रक्चर अब यसमा हेर्दा अब स्पिड टाइम कर्भलाई चाहिँ हामीले चाहिँ अब एनालाइसिस गर्नको लागि क्यालकुलेसन गर्नको लागि चाहिँ अब जियोमेट्रिकली दुईवटा सेपमा चाहिँ हामीले के गर्छौँ यसलाई चाहिँ सेम फिचर्स भएको सेम एरिया भएको कर्भलाई चाहिँ हामीले चाहिँ के गर्छ प्लट गर्छौँ सिम्प्लिफाइड सिम्प्लिफाइड स्पिड टाइम कर्भ सिम्प्लिफाइड स्पिड टाइम कर्भ स्पिड टाइम कर्भ भनेको जुन एक्चुअल टाइम कर्भ छ हाम्रो एक्चुअल कर्भलाई चाहिँ के गर्छौँ त एक्चुअललाई चाहिँ हामीले के गर्छौँ त जियोमेट्रिकल जियोमेट्रिकल सेपमा चाहिँ कुनै एउटा जियोमेट्रिकल सेपमा चाहिँ त्यसलाई के गर्छौँ कन्भर्ट गर्छौँ, त्यो जियोमेट्रिकल सेप भनेको हाम्रो दुइटा सेपको हुन्छ है, एउटा सेप भनेको ट्रापेजोइडल सेपमा हुन्छ ट्रापेजोइडल सेप भने अर्को भनेको क्वाड्रिलेटरल सेप हुन्छ क्वाड्रिलेटरल सेप है, दुइटा सेप हुन्छ, अब दुइटा कप हेर त यो कपको हाम्रो यो क्वालिटेटर कप जुन कप हामीले युज गरे पनि हाम्रो एक्चुअल कप जुन हामीले बना हामीले प्लटिङ गरेको एक्चुअल कप हुन्छ त्यो एक्चुअल कपसँग चाहिँ के हुनु पऱ्यो त ट्रापेजोइडल कपको एरिया पनि सेम नै हुनु पऱ्यो क्वालिटेटरको एरिया पनि सेम नै हुनु पऱ्यो एरियाको कप चाहिँ सेम नै हुनु पऱ्यो तर त्यसको स्ट्रक्चरमा त हामीले के गर्छौँ सिम्प्लिफाई गर्नको लागि
क्यालकुलेसन सजिलो गर्नको लागि मात्र हामीले के गर्छौँ त्यसलाई कन्भर्ट गर्छौँ है। अब ट्रापेजोइडल चाहिँ कुनलाई कन्भर्ट गर्छौँ त, अहिले हामीले फिगरलाई हेऱ्यौँ भने ट्रापेजोइडलको फर्ममा चाहिँ कुन हुन्छ त, र क्वाड्रेटको फर्ममा कुन हुन्छ, अरमानको वाला कर्भलाई हामीले क्वाड्रेटमा लगेर कन्भर्ट गर्ने कि ट्रापेजोइडलाई कन्भर्ट गर्ने। अहिलेको फिगरमा जुन अरमानको जुन फिगरको स्ट्रक्चर छ नि, त्यो स्ट्रक्चर चाहिँ ट्रापेजोइडसँग चाहिँ सिमिलर आउँछ कि क्वाड्रेटसँग सिमिलर आउँछ होला, अहिलेको फिगर यसो सम्झिनु भएको भए। क्वाडिलेटरसँग है, अब जस्तो सब अरमानमा हामीले हेऱ्यौँ भने, अरमानमा त सब अरमानलाई हेऱ्यौँ भने चाहिँ हाम्रो क्वाडिलेटरसँग चाहिँ के हुन्छ त सिमिलरली आउँछ। भनेपछि अब जुन हाम्रो अरमानको सब अरमानको कर्भ हुन्छ नि, त्यो कर्भ भनेको हामीले क्वाडिलेटर कर्भको रूपमा कन्भर्ट गर्छौँ होइन। अनि ट्रापेजोइडल भनेको चाहिँ मेन लाइनको लागि चाहिँ त्यो कर्भको स्ट्रक्चर पनि मेन लाइनसँग मिल्छ, त्यसले गर्दा त्यसलाई हामी त्यसमा कन्भर्ट गर्छौँ। भनेको मेन लाइनको कर्भ भनेको हाम्रो जुन एक्चुअल कर्भ यस्तो थियो, यसरी घुमेको थियो, फ्री रन मजाले थियो होइन, अनि कोस्टिङ आएको थियो, यो ब्रेकिङ थियो है। अब यसलाई हामीले चाहिँ क्वालिटेटरमा कन्भर्ट गऱ्यो भने चाहिँ, सरी ट्रापेजोइडलमा कन्भर्ट गऱ्यो भने के हुने भयो, यसलाई यहाँबाट प्लट गऱ्यो, यसलाई लिएर गएर त्यो फ्री रनको पार्टलाई लिएर अनि यहाँबाट यसलाई एक्सटेन्ड गरेर यसरी अलिक बढी एक्सटेन्ड गरेर यहाँबाट यो बनाएर हामीले यसलाई के गर्छ ट्रापेजोइड, यो अब यो फिगर स्ट्रक्चर के भयो त ट्रापेजोइडसँग भयो है। हाम्रो जुन यो जुन पहिला ब्ल्याक कलरको थियो, ब्ल्याक कलरको चाहिँ हाम्रो चाहिँ मेन यो कपडा चाहिँ मलाई चेन्ज गरिदिएँ है, चेन्ज गर्दा मैले यसलाई हामीले के बनायौँ, हामीले ट्रापेजोइड स्ट्रक्चरमा बनायौँ भने क्वाइलेटरको चाहिँ कस्तो हुन्थ्यो त हाम्रो कर्भ, क्वाइलेटर हामीले केमा कन्भर्ट गर्छ तपाईँलाई क्वार्ट्ससँग चाहिँ कन्भर्ट गर्छ, एक्सटेन्ड गर्न सक्यो। अब यसलाई यो पोइन्टबाट लिएर यसलाई लिएर यहाँबाट एक्सटेन्ड गरिदिन्छु। भनेपछि अब यो कर्भको स्ट्रक्चर हेरेर मैले पछि यो राजाले बनाएको स्ट्रक्चर, यो भनेको हाम्रो के भयो तपाईँ, अब हामीले अरमानको लागि सब अरमानको लागि चाहिँ क्वालिटी र कर्भको हेर्छौँ भने मेनको लागि चाहिँ हामी चाहिँ ट्रापेजोइड र कर्भलाई चाहिँ सिम्प्लिफाई गर्न यो अनुसार बनाउँछौँ है। अब यसमा दुइटैमै है, अब यो हामीले कर्भ बनाउँदाखेरि चाहिँ पर्फर्मेन्सको बारेमा हेर्दाखेरि चाहिँ यो क्यालकुलेसन यो बनाउनु कारण के हो त भन्दाखेरि चाहिँ हामीले एनालाइसिस गर्दाखेरि सहिलो होस्, क्यालकुलेसन गर्दा फास्ट होस् भनेर हामीले यो यसको सिम्पल स्ट्रक्चरमा कन्भर्ट गरेका हुन्छौँ भने, यसमा दुइटै कर्भमा है यो जुन स्पिड टाइम कर्भको एरियाले चाहिँ हामीले दिने भनेको सधैँ के नै हो, टोटल डिस्टेन्स ट्राभल नै दिने हो। भनेपछि हाम्रो एक्चुअल टाइम कर्भको एरिया र हामीले बनाएको ट्रापेजोइडल टाइम कर्भको एरिया चाहिँ सेम नै हुनु पऱ्यो, किनकि हाम्रो टोटल डिस्टेन्स कभर सेम नै हो, दुइटा इनिसियल स्टार्टिङ पोइन्टदेखि फाइनल स्टपिङ पोइन्टको त्यो दुइटा बिटको डिस्टेन्स सेम आउनु पऱ्यो होइन। अनि एसिलेसन र रिटार्डेसन भ्यालु जुनमा कुन एसिलेसन कुन रेटमा एसिलेसन भइरहेछ र कुन रेटमा चाहिँ रिटार्डेसन भइरहेछ ब्रिकिरहेछ, त्यसको दुइटाको भ्यालु चाहिँ सेम नै हुनु पऱ्यो है, यो भ्यालुहरू चाहिँ चेन्ज गर्न पाइएन। अब चेन्ज हुने भनेको हाम्रो सुरुको चाहिँ जुन ओरिजिनल पार्टहरू छ, फ्री रनको पार्टहरू छ, त्यो पार्टलाई मात्रै एक्सटेन्ड गरेर चेन्ज गर्छौँ है, भने फिगर मात्रै स्ट्रक्चर चेन्ज हुने हो न त होइन, भ्यालु चेन्ज हुने होइन, फर्स्ट डिभिजनको पार्टहरूलाई हामीले नेग्लेक्ट गर्ने भएको मात्र हो। अब हामीलाई यो अनुसार अब हामीले यसको डेरिभेसन गर्यो है त, ल स्पिड अफ कपको पार्ट भयो, ब्रेकिङ पार्ट भयो, यो रिटारेसनको पार्ट भइहाल्यो है, यो यसको पार्ट भइहाल्यो म भन्छु। कपको स्ट्रक्चर भयो, अब सिम्प्लिफाइड कपको स्ट्रक्चर, अब सिम्प्लिफाई कर्भको स्ट्रक्चरमा अब हाम्रो यो भनेको सुरुको चाहिँ ट्रापेजोइडल स्पिड टाइम कर्भ भयो है, यो ट्रापेजोइडल स्पिड टाइम कर्भमा चाहिँ यो भनेको हाम्रो अरमानलाई भयो, सरी स्पिड ट्रापेजोइडल भएपछि मेन लाइनलाई भयो। अब मेन लाइनमा हेर है त्यसमा यो फिगरमा, यो फिगरमा टोटल टाइम पिरियड भनेको टी हो, अनि टाइम टी वान, टाइम टी टू, टाइम टी थ्री, र यो भिएम भनेको म्याक्सिमम स्पिड हो है, म्याक्सिमम स्पिड अफ क्रेस स्पिड भयो, यो भनेको हाम्रो चाहिँ फ्री रनमा चाहिँ कति स्पिडले चल्छ हाम्रो मेन सिटी लाइनमा चाहिँ जुन फ्री रन टोटल फ्री रनको टाइम छ, त्यो फ्री रनको टाइममा चाहिँ यो कति स्पिडमा चल्छ, म्याक्सिमम स्पिडमा चल्छ हाम्रो ट्रेन, त्यो बेलाको स्पिड भनेको हाम्रो चाहिँ भिएम भने भन्छौँ, त्यसलाई चाहिँ हामीले क्रेस स्पिड भन्छौँ अथवा म्याक्सिमम स्पिड पनि भन्छौँ है। अनि भनेको सुरुको यो सुरुको कप भयो त एसिलेसनको पार्ट भयो, सुरुको टी वान टाइम टी वान पिरियड भनेको एसिलेसनको टाइम पिरियड हो, टी टू टाइम पिरियड भनेको यसमा यसमा चाहिँ फ्री रनको टाइम पिरियड भयो, अनि टी थ्री भनेको के हो त रिटार्डेसनको टाइम पिरियड भयो। टाइम पिरियड भनेको के हुन्छ त स्पिड डिभाइड बाई एसिलेसन गर्न पाइयो, भनेपछि एसिलेसन टाइम पिरियड भनेको टी वान, यो टाइम टी वान भनेको के रहेछ त अब भिएम बाई अल्फा,
बीएम बाय अल्फा भनेको एसिलेसन, अल्फा भनेको एसिलेसन, बीएम भनेको म्याक्सिमम स्पिड, स्पिड डिवाइड बाई एसिलेसन गर्छ क्या एसिलेसन टाइम पिरियड, त्यो भनेको टी वान आयो। सिमिलरली रिटार्डेसन, अब रिटार्डेसनको पिरियड भनेको के हो त टाइम टी थ्री, टी थ्री यो भनेको रिटार्डेसनमा गएको छ होइन, हाम्रो ट्रेन चाहिँ रिटायर भइरहेको छ भनेपछि टाइम पिरियड भनेको रिटार्डेसन टाइम पिरियड भनेको टी थ्री, त्यो टी थ्रीमा रिटार्डेसनको रेट भनेको कति छ बिटा छ भनेपछि, अनि यसको स्पिड के छ त बिएम म्याक्सिमम स्पिडमा चलिरहेको छ भनेपछि, अब यसको लागि चाहिँ रिटार्डेसन टाइम पिरियड भनेको के हुने भयो बिएम डिभाइड बाई बिटा हुने भयो, अल्फा बिटा भनेको रिटार्डेसन र एक्सिलेसनको रेट भयो है। अनि अब टोटल टाइम पिरियड भनेको एउटा स्टपदेखि अर्को स्टपसम्मको टाइम पिरियड भनेको टी भयो, अब फ्री रनिङ टाइम पिरियड यो एक्सिलेसन भयो लास्टको रिटार्डेसन भयो भने अब फ्री रनिङ भनेको के हो त टी टू, अब टी टू भनेको हामीले के भन्न सक्यो फ्री रनिङ टाइम पिरियड भनेको के हो त टी टू, त्यो टी टू भनेको के हो त टोटल टाइम पिरियड माइनस अनि एक्सिलेसन टाइम पिरियड प्लस रिटार्डेसन टाइम पिरियड होइन त, भनेपछि त्यो भनेको फ्री रनिङ टाइम पिरियड, यो टी टू भनेको चाहिँ यो कर्भ यसबाट हेऱ्यौँ भने टी टू भनेको के हुने भयो त टी माइनस टी वान प्लस टी टू टी थ्री हुने भयो, त्यो भनेको टी वान टी माइनस टी वान माइनस टी थ्री, अब टी वानको र टी थ्रीको भ्यालु हामीलाई थाहा छ बिएम बाई अल्फा बिएम बाई बिटा भनेर होइन। अब टोटल डिस्टेन्स कभर्ड, अब टोटल डिस्टेन्स ट्राभल गरेको यो टाइम पिरियडमा टी भन्ने टाइम पिरियडमा यसले टोटल डिस्टेन्स ट्राभल गरेको भ्यालु चाहिँ निकाल्नु पऱ्यो, त्यो भनेको के हुने भयो त अब मलाई भनौँ त कि मैले कर्भको एरियाबाट यसको एरियाले कर्भको एरियाले मैले के दिन्छ भनेको थिएँ अरे यो कर्भको एरियाले के दिन्छ टोटल डिस्टेन्स कभर दिन्छ, भनिसकेपछि अब हामीले यो जियोमेट्रिकल फिगर बाई टोटल डिस्टेन्स निकाल्नु पऱ्यो भने अब यसबाट चाहिँ टोटल डिस्टेन्स निकाल्नु पऱ्यो भने टाइम टी वानमा कभर गरेको डिस्टेन्सको भ्यालु भने कसरी निकाल्न सक्यो त स्पिड इन्टु टाइम होइन। अनि यो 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 फिगरको स्ट्रक्चर के छ सुरुको ट्रायङ्गुलर स्ट्रक्चर भने चाहिँ यसको एरिया निकाल्नु पऱ्यो भने के गरिन्छ त वान बाई टू बेस इन्टु हाइट, यसको वान बाई टू बेस भने कति छ टी वान छ, हाइट भने कति छ बिएम छ, भनेपछि सुरुको लागि चाहिँ टाइम डिस्टेन्स गरेको टाइम कति छ वान बाई टू बिएम इन्टु टी, भनेपछि वान बाई टू बेस इन्टु हाइट भनेको टोटल टाइम सुरुमा चाहिँ एक्सिलेसनमा चाहिँ टाइम कभर गरेको भ्यालु भनेको वान बाई टू बिएम टी वान भयो। सिमिलरली अब यो यो रेक्टेङ्गुलर सेपमा चाहिँ यो फ्री रनको बेलामा चाहिँ डिस्टेन्स कभर गरेको भ्यालु कति भयो त बिएम इन्टु टी भयो होइन। सिमिलरली अब रिटार्डेसनमा चाहिँ टाइम कभर गरे स्पेस स्पेस कभर गरेको भ्यालु भनेको कति भयो त वान बाई टू बेस इन्टु हाइट, भनेपछि यो पनि के छ ट्रायङ्गुलर स्ट्रक्चरमा भएको भएर वान बाई टू बेस इन्टु हाइट गरेर एरिया निकाल्यो, त्यस कारणले एरिया चाहिँ डिस्टेन्स कभर दिन्छ है भन्ने कुरा त त्यो कुरा यही कुराबाट हामीले गऱ्यौँ फिगरमा सजिलो भयो नि त बनाउनुको लागि है। भनेपछि अब यसलाई यसबाट निकाल्यौँ भने यो टीको भ्यालु र टीटीको भ्यालुलाई चाहिँ हामीले हाल्यौँ भने चाहिँ के हुने भयो यो फिगर आउँछ त्यो भनेको भिएम स्क्वायरलाई, अब हामीले भ्यारिएबल भनेको भिएमलाई म्याक्स आउँछ यसभनेर है, अब यसलाई वान बाई टू अल्फा प्लस वान बाई टू बिटा माइनस भिएम डट टी, टी भनेको टोटल टाइम पिरियड प्लस यस यस भनेको डिस्टेन्स कभर इक्वल टु जिरो, यो क्वाड्रेटिक इक्वेसनको फर्ममा चाहिँ हाम्रो के आयो यो टोटल डिस्टेन्स अल्फा प्लस वान बाई टू बिटा, यसलाई हामीले एउटा कन्स्ट्यान्ट भ्यालु भनेर चाहिँ यसलाई नाम राख्न सक्यौँ, त्यसलाई के राख्न सक्यौँ भनेपछि अब यो स्ट्रक्चर भनेको हेर त के भिएम स्क्वायर माइनस के भिएम टी प्लस यस भनेको यो के भयो एएक्स स्क्वायर माइनस बिएक्स प्लस सी, भनेपछि क्वाड्रेटिक इक्वेसनमा आयो, यो क्वाड्रेटिक इक्वेसनलाई हामीले सल्भ गऱ्यौँ भने के आउने भयो भिएमको भ्यालु आउने भयो, भिएमको भ्यालु भने के भयो त टी माइनस प्लस रुट वन र टी स्क्वायर माइनस फोर केएस बाई टू के, बी स्क्वायर माइनस फोर एसी बाई टू ए भनेको जुन क्वाड्रेटिक इक्वेसनको जुन ओरिजिनल इक्वेसन छ त्यो ओरिजिनल इक्वेसनको फर्मबाट हामीले त्यसलाई क्यालकुलेट गरेर निकालेको भ्यालु भयो। अनि यसमा हेर है त सुरुमा चाहिँ भिएम माइनस छ त तल प्लस छ, पहिला माइनस छ त्यसपछि प्लस छ, किन आएको थाहा छ हामीले हामी भिएममा चाहिँ के छ माइनस छ है यो एएक्स स्क्वायर प्लस बिएक्स होइन कि यसमा एएक्स स्क्वायर माइनस बिएक्स छ, त्यसले गर्दाखेरि सुरुमा माइनस आएको, अब हामीले माइनसलाई लियौँ भने एउटा भ्यालु आउँछ प्लसलाई लियौँ भने एउटा भ्यालु आउँछ, अब हामीले यसमा माइनसलाई मात्रै भ्यालु लिन्छ प्लसलाई भ्यालु लिँदैनौँ है, प्लसलाई किन भ्यालु लिँदैन भन्दा चाहिँ यदि हामीले प्लसको भ्यालु लियौँ भने चाहिँ जुन डिस्टेन्स गर्ने टाइम कभर छ त्यो भनेको चाहिँ हाम्रो चाहिँ प्र्याक्टिस भन्दा पनि धेरै आउँछ क्या, भिएमको भ्यालु हुन्छ नि त्यो भ्यालु चाहिँ एकदम धेरै आउँछ प्र्याक्टिकल भ्यालुभन्दा धेरै आउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पोजिटिभ भ्यालु चाहिँ लिँदैनौँ, त्यसमा त्यस कारण हामी त्यो नेगेटिभ भ्यालुलाई मात्रै लिन्छ, त्यो पोजिटिभ भ्यालु यसबाट आउने हो पोजिटिभ भ्यालु मात्रै लिन्छौँ खालि नेगेटिभ भ्यालु मात्रै लिन्छौँ, भनेपछि अब यसको भ्यालु भने के हुने भयो त भिएम स्क्वायर रु टी माइनस गुणा टी स्क्वायर माइनस फोर केएस बाई टू के हुने भयो, यसलाई खोल्यो भने यो यो फर्मेट आउने भयो टी बाई टू के माइनस गुणा फोर टी स्क्वायर बाई एस आउने भयो, यो हाम्रो के भयो त म्याक्सिमम स्पिड निकालेको फर्मुला भयो। अब यहाँनिर चाहिँ झुकिनु पर्ने ठाउँ छ के छ भने अहिले यहाँनिर हेर है त यहाँनिर यो एसिलेसन केमा छ मिटर पर सेकेन्ड स्क्वायरमा छ है, सुन है यहाँनिर अब न्युमेरिकलमा आउँदा फरक आउँछ है, न्युमेरिकल आउँदा के हुन्छ यसमा हामीले केमा गरेछौँ मिटर पर सेकेन्ड स्क्वायरमा गरेछौँ भनेपछि हामीले यो टाइम चाहिँ यो त किलोमिटरमा छ भनेपछि यसको भ्यालु यतिमा आउँछ, तर हाम्रो चाहिँ स्पिड चाहिँ
दिँदाखेरि के आउँछ किलोमिटर पर आवरमा आग्नु सक्छ स्पिड चाहिँ किलोमिटर पर आवरमा दिएको हुन्छ अथवा चाहिँ एक्सिलेसन रेट चाहिँ किलोमिटर पर आवर पर सेकेन्डमा दिएको हुन्छ त्यस्तो कन्डिसनमा आयो भने चाहिँ है त्यसमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ यसमा आवरलाई चाहिँ हामीले चाहिँ सेकेन्डमा कन्भर्ट गर्छौँ क्या त्यो कन्भर्ट गर्दाखेरि चाहिँ हाम्रो भ्यालु चाहिँ के भएर कन्भर्ट हुन्छ त भिएमको भ्यालु चाहिँ त्यो बेलामा चाहिँ यदि चाहिँ हाम्रो स्पिड हामीले त्यो अहिले गरेको उसमा मिटर पर सेकेन्ड स्केलमा छ है त्यो किलोमिटर पर आवरमा देख युनिट र चाहिँ एक्सिलेसन भनौँ न अल्फा अर बिटा अल्फा अर बिटा चाहिँ किलोमिटर पर आवर पर सेकेन्ड होइन यो फर्मेटमा दिएको छ भने चाहिँ हाम्रो जुन इक्वेसन जुन त्यसलाई के भन्छ क्वाड्रेटिक इक्वेसन हामीले निकाल्यौँ क्वाड्रेटिक इक्वेसन त्यो क्वाड्रेटिक इक्वेसनको फर्मेट भनेको चाहिँ के हुनु भयो त हाम्रो त्यसलाई तिमीहरूले गर्दाखेरि चाहिँ कन्भर्ट गरे हुन्छ है भिएम स्क्वायर के भिएम स्क्वायर होइन के बेला सेम नै हुने भयो माइनस भिएमटी टोटल टाइम ट्रेड प्लस जुनमा त यास छ नि त्यो यास भनेको चाहिँ 3600 यास स्क्वायर 0 हुन्छ यो चाहिँ है त्यो 3600 भनेको चाहिँ के हो त वान आवर भनेको कति हो त 60 मिनट इन्टु 60 सेकेन्ड यो यो कन्भर्टमा ल्याएर 3600 भएको है हामीले मिटर स्क्वायरमा हुँदाखेरि राखेनौँ कन्भर्ट भएको हुन्छ भने अब यसको फर्मुला चाहिँ हामीले चाहिँ अब अहिले निकालेको फर्मुलामा चाहिँ भिएम भनेको के निकाल्न सक्यो त कता गर्थ्यो यसमा चाहिँ हाम्रो भिएम भनेर चाहिँ यो जुन आएको छ यसमा चाहिँ यो यासको ठाउँमा चाहिँ हाम्रो स्टार्टिङ इक्वेसन छ भने यो फोके यासमा चाहिँ अब के हुने भयो यासको ठाउँमा चाहिँ 3600 यास हुने भयो है यासको अगाडि चाहिँ त्यो युनिट कन्भर्सन गर्दाखेरि यहाँ 3600 आउने भयो भनेको तिमीहरू सुरुमा गर्दा युनिट लिँदाखेरि पनि अब यहाँ कन्भर्ट गर्ने T1 छ भने अहिले T1 भ्यालु चाहिँ हाम्रो चाहिँ T1 डिभाइड बाई 3600 गऱ्यो भने त्यही नै भ्यालु आउँछ है न्युमेरिकल गर्दाखेरि याद गर्ने कन्भर्सन गर्नुपर्छ यो कुन रेटमा दिएको हुन्छ मिटर पर सेकेन्ड स्क्वायरमा दिएको छ कि किलोमिटर पर आवर पर सेकेन्डमा दिएको छ त्यो अनुसार चाहिँ हामीलाई चाहिँ भ्यालु फरक आउँछ त्यसले गर्दाखेरि युनिट चाहिँ याद गर्ने न्युमेरिकल गर्दाखेरि त्यो भनेको हाम्रो के भयो त ट्रेपेजोइडलको स्ट्रक्चरको भयो भने अब क्वाड्रिलेटरल स्ट्रक्चरलाई क्वाड्रिलेटरल स्ट्रक्चरलाई चाहिँ फिगर के हुने भयो त यो टाइपको फिगर हुने भयो होइन अब यसलाई पनि हामीले के गर्न सकिन्छ त क्वाड्रिलेटरल स्पिड कर्भलाई पनि अब हाम्रो टाइम पिरियड भनेको सेम नै हो यसमा T1 टाइम T2 टाइम T3 टाइम हुन्छ T1 टाइम भनेको चाहिँ एक्सिलेरेसन टाइम भयो T2 टाइम भनेको फ्रीडमको टाइम भयो T3 भनेको रिटायर्सनको टाइम भयो है अनि अब यसमा यो म्याक्सिमम स्पिडको भ्यालु चाहिँ यसमा चाहिँ म्याक्सिमम स्पिड भ्यालु चाहिँ V1 हुन्छ है यसमा चाहिँ एउटा V1 हुन्छ भने अर्को म्याक्सिमम स्पिड भ्यालुको V2 हुन्छ V1 र V2 चाहिँ फरक फरक आएको हुन्छ यसमा चाहिँ होइन सुरुको जस्तो कप स्ट्रक्चर हुँदैन भने चाहिँ अब यसलाई यो भनेको चाहिँ अब हाम्रो क्वाड्रिलेटर भनेको चाहिँ सिटी अथवा सब अर्बन एरियामा चाहिँ युज गरिन्छ जहाँ चाहिँ हाम्रो फ्रीडम हुँदैन होइन भनेपछि अब यसमा चाहिँ एक्सिलेसन टाइम पिरियड भनेको अब यो भनेको अल्फा छ अनि यो भनेको चाहिँ के छ रिटार्सनको बिटा छ अब यसमा यो रिजन के हो भन त मलाई यो माथिपट्टि यो आएको छ इन्क्लाइन भएर आएको रिजन यो रिजन के हो यो रिजनको नाम के हो भन त मलाई कसरी ल कस्टिङ रिजन हो भने अब कस्टिङ रिजन कस्टिङ पनि के हो त ब्रेकिङ हो नि त अब कस्टिङ रिजनको पनि त के छ यो कस्टिङको रिटार्डेसन पनि छ यसको कस्टिङमा पनि ब्रेकिङ लगाएको हो यो भनेको सप्लाई अफ गरेको स्पिड कम गराएको हो भनेपछि यसको पनि त के छ रिटार्डेसन छ भनेपछि अब यो कस्टिङको रिटार्डेसनको भ्यालु भनेको के छ त अब हाम्रो बिटासी है बिटासी भनेको रिटार्डेसन सी भनेको त कस्टिङकोलाई भनेको बिटासी भनेको कस्टिङको रिटार्डेसन भयो अब यो हेऱ्यौँ भने एक्सिलेसनको टाइम पिरियड भनेको T1 त्यो भनेको भिएन अल्फा रिटार्डेसन भनेको T3 त्यो भनेको चाहिँ V2 बाई बिटा कस्टिङ रिजन भनेको T2 अब भिएन माइनस V2 बाई बिटासी होइन यो भिएन माइनस V2 बाई बिटासी यो रिजनको लागि लिएर गरेको स्लोप लिएर गरेको होइन यो भनेको हाम्रो कस्टिङ पिरियड टाइम पिरियड निकालेको भयो अब यसमा पनि हामीले मिटर पर सेकेन्डमै गरिरहेको छौँ है यसको युनिट चाहिँ म तपाईँहरू हालिदिने नोटमा चाहिँ मैले आफूले यो के अरे गरेको नोटमा चाहिँ मैले किलोमिटरमा गरेकोमा हालिदिन्छु होइन त्योबाट गर्नु होला सायद न्युमेरिकल हो धेरै जस्तो किलोमिटर पर आवर पर सेकेन्डमा आएको हुन्छ क्या न्युमेरिकलमा भन्दा के अरे मिटर पर सेकेन्डमा भन्दा यसमा त यो गरेकोमा चाहिँ यो मिटर पर सेकेन्ड स्क्वायरमा छ र गर्ने बेला चाहिँ किलोमिटरकोमा चाहिँ गर्नु न्युमेरिकल गर्दाखेरि झुकिँदैन एउटै युनिट आउँछ सबै है अब भनेपछि अब टोटल डिस्टेन्स कभर भनेको के हुने भयो त हाम्रो टोटल डिस्टेन्स कभर भनेको यो टाइमको यो यसको एरिया अनि यसको एरिया अनि प्लस यो रिजनको एरिया टोटल रिजनको एरिया यो माथिपट्टिको कस्टिङ रिजनको एरिया यो कस्टिङ एरियामा चाहिँ यहाँनिर के गरेको हुन्छ भन्दाखेरि चाहिँ यसको एरिया निकाल्नलाई V1 प्लस V2 बाई 2 गरेको हुन्छ है इन्टु T2 गरेको हुन्छ अब यसमा यसलाई हामी निकाल्यौँ भने जियोमेट्रिकली यसको एरिया भनेको V1 प्लस V2 डिभाइड बाई 2 इन्टु T2 अब यहाँ V1 प्लस V1 प्लस V2 बाई 2 डिभाइड इन्टु T2 छ यो एरिया निकालेको भयो
उनको डिस्टेन्स निकालेको यसरी हामीले टोटल एरिया निकालेर डिस्टेन्स निकाल्छौँ यसको र यहाँबाट हामीले बिटाको भ्यालु बिएमको भ्यालु चाहिँ अझै डेरा निकाल्नु पर्छ र यहाँनिर गरेँ होइन मैले गर्न लाग्दा टाइम भएन है जस यो तरिकाले निक्लिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो यति नै हो है ल यो क्वाइलेटरको स्पिड क्वाइलेटरको टाइम कम र अब यसको टाइम कम हेर्न थाहा पाउनु पऱ्यो अनि अब यसपछि हाम्रो अर्को कन्भेन्सन्स अर्को थाहा पाउनु पऱ्यो है त स्पिडको भ्यालु थाहा पाउनु पऱ्यो अब यसमा हाम्रो चाहिँ तिन टाइपको स्पिड हुन्छ अब ट्रेनको मुभमेन्टलाई लिएर हामीले कन्सिडर गऱ्यौँ भने तिन टाइपको स्पिड हुन्छ तिन टाइपको स्पिड भनेको एउटा क्रेस स्पिड हुन्छ अर्को भनेको चाहिँ एउटा क्रेस स्पिड हुन्छ है अहिले भनेर एउटा क्रेस स्पिड हुन्छ अर्को भनेको एभरेज स्पिड हुन्छ र अर्को भनेको सेडल स्पिड हुन्छ क्रेस स्पिड भनेको म्याक्सिमम स्पिड गेन बाई टाइम ट्रेन ट्रेनले चाहिँ म्याक्सिमम स्पिड भनेको जुन हाम्रो फ्री रनमा चाहिँ है हाम्रो अब उसमा हेऱ्यौँ भने फ्री रनमा चाहिँ जुन स्पिडमा चाहिँ त्यो घुम्छ ट्रेन मुभमेन्ट गरेको हुन्छ त्यो टाइम भनेको हाम्रो के हो त भिएम हो अब हाम्रो फिगरमा हेऱ्यौँ भने यो भिएम भनेको हाम्रो क्रेस स्पिड हो यो भिएम भनेको यसमा के भयो क्रेस स्पिड हो यो भनेको म्याक्सिमम स्पिड भयो है भने म्याक्सिमम स्पिडमा घुम्ने ट्रेनको म्याक्सिमम स्पिड भनेको चाहिँ क्रेस स्पिड भन्यो अब एभरेज स्पिड भनेको के हो त एभरेज भनेको टोटल डिस्टेन्स कभर डिभाइड बाई रनिङ टाइम टोटल डिस्टेन्स कभर डिभाइड बाई रनिङ टाइम पनि कभर गरेको भयो अब यसमा चाहिँ हामीले यो यसबाट हेऱ्यौँ भने चाहिँ यसको एभरेज स्पिड भनेको के भयो त टोटल डिस्टेन्स कभर यहाँ थियो यहाँसँग कति डिस्टेन्स कभर गर्यो यसले चाहिँ लिएको टाइम टी टाइम एक्चुअल टाइम टी टाइम टी टीले डिभाइड गरेँ एभरेज स्पिड आउँछ अब अर्को सेडल स्पिड भन्ने छ क्या अब यो सेडल स्पिड भनेको के हो त भन्दाखेरि चाहिँ टोटल डिस्टेन्स कभर नै हो तर जब के हुन्छ टोटल टाइम एक्चुअल टाइमले लिएको चाहिँ रनिङ गर्नको लागि लिएको एक्चुअल टाइम प्लस अब टाइम फर द स्टप स्टप गर्दाखेरि पनि त्यो सर्टेन समय त रिटायर समय चाहिँ मान्छेले ओह्रालो हाल्नको लागि चाहिँ सर्टेन टाइम त स्टप गरेको हुन्छ नि त्यो टाइम के हुन्छ त अब यसमा चाहिँ एक्स्ट्रा थपिन्छ है एभरेजको भन्दा चाहिँ सेड्युलमा चाहिँ टाइम पिरियड के हुन्छ बढ्छ भनेपछि अब स्टपको टाइम पनि के हुन्छ इन्क्लुड भएको हुन्छ सेड्युल टाइम पिरियडमा चाहिँ है टोटल एक्चुअल रनिङ टाइम पनि हुन्छ एक्चुअल रनिङ टाइम पछि चाहिँ के पनि हुन्छ त यसको चाहिँ स्टपिङ टाइम पनि हुन्छ भनेपछि क्रेस स्पिड भनेको म्याक्सिमम स्पिड हो होइन तपाईँको फ्री रनको बेलामा अथवा चाहिँ त्यो ट्रेन चाहिँ मुभमेन्ट गर्दाखेरिको चाहिँ एक्चुअल स्पिड भयो भने एभरेज भनेको चाहिँ टोटल डिस्टेन्स कभर र रनिङ टाइम मात्र हो त्यहाँ त्यसमा स्टपिङको टाइम पिरियड चाहिँ काउन्ट गरिँदैन भने सेड्युल स्पिड भनेको चाहिँ के हो त टोटल टाइम टोटल डिस्टेन्स हो र टाइम चाहिँ के हो त त्यसको चाहिँ एक्चुअल टाइम हो त्यसको एक्चुअल लिने टाइम पनि हो प्लस चाहिँ अब त्यहाँ चाहिँ रोकेको कति पिरियड रोकियो त्यो रोकेको टाइम पनि के हो यसको लागि चाहिँ काउन्ट हुन्छ अब फ्याक्टर हेरौँ त यसको एउटा सानो पोइन्ट हेर्न सकिन्छ निमेरिकल टर्ममा अब यो सेड्युल स्पिडमा अब कुनै पनि हाम्रो त्यो स्पिडलाई चाहिँ फरक पार्ने फ्याक्टरहरू के हुन्छ नि त हामीले थाहा पाउनु पऱ्यो अब कुनै पनि स्पिडको कुरा हेर्न पऱ्यो भने हामीले त्यहाँ के कुराले चाहिँ फरक पार्छ स्पिडलाई सेड्युल स्पिडलाई के कुराले फरक पार्छ अब सेड्युल स्पिड भने चाहिँ कति टाइम रोकेको छ ड्युरेसन अफ स्टपले पनि फरक पार्ने भयो एउटा होइन अर्को भनेको म्याक्सिमम स्पिड हाम्रो मेसिन हाम्रो ट्रेन चाहिँ म्याक्सिमम कति म्याक्सिमम स्पिडमा घुमिरहेको के अरे अगाडि फरवर्ड मुभमेन्ट गरिरहेको छ त्यसमा डिपेन्ड हुनु भयो धेरै स्पिडमा गएको छ भने सेड्युल स्पिड बढ्ने भयो कम स्पिडमा म्याक्सिमम स्पिड चाहिँ कम छ भने त्यसको सेड्युल स्पिड पनि के हुनु भयो घट्ने भयो भने चाहिँ अनि अर्को चाहिँ एक्सिलेसन र रिटार्डेसनको ब्रेकिङ हो त्यसको टाइम फ्याक्टर त्यसको चाहिँ टाइमिङ कति लियो त्यसको रेट कति छ त्यसमा पनि के हुने भयो त हाम्रो स्पिडलाई डिपेन्ड गर्ने भयो एक्सिलेसन कतिमा गरिरहेको छ ब्रेकिङको रिटार्डेसन कति रेटमा भइरहेको छ त्यसले कति टाइम पिरियड लिएको छ र अब स्टपिङ टाइम पिरियड कति भइरहेको छ र म्याक्सिमम स्पिड कति छ यो यो तिनवटा कुरा चाहिँ हाम्रो के हो त स्पिडलाई चाहिँ फरक पार्ने फ्याक्टरहरू हुन् है ल एउटा न्युमेरिकल यसमा गरौँ न त यो सुरुको न्युमेरिकल ट्युटोरियल वानको न्युमेरिकल क्वेसन तल यसबाट म पढेर चाहिँ यो फ्याक्टरहरू लेखिन्छ यसमा के दिएको भनेर त्यसपछि नै छ तपाईँको क्लास है ल यो पाँच सात महिनामा भ्याउँछौँ ल यो सुरुको ट्रेनको लागि यो सुरुको लागि चाहिँ यो जुन क्वेसन नम्बर वान छ त्यो क्वेसन नम्बर वानको लागि तपाईँहरूले चाहिँ पहिला ऊ बनाउनु यो ट्रापेजोइडल स्ट्रक्चरको हो कि के को पहिला क्वेसन पढ यसमा दिएको चिजहरू के दिएको छ गिभन भ्याल्युजहरू चाहिँ मलाई भन्नु पऱ्यो बस हामीले दिएको चिज के को छ सेड्युल स्पिड भनेर दिएको छ सेड्युल स्पिड भनेको के भने त हाम्रो भी भनेको स्पिड भयो यास भनेको स्केड्युल भयो होइन यो स्केड्युल स्पिड भनेको के दिएको छ 60 किलोमिटर पर आवर दिएको छ अनि हाम्रो स्केड्युल स्पिड भनेको के हो त डिस्टेन्स कभर होइन डिभाइड बाई टाइम टोटल टाइम लिएको टाइम पिरियड प्लस ड्युरेसन अफ स्टप होइन त ड्युरेसन अफ स्टप यो फर्मुला यो हो नि त यहाँ फर्मुला लेखेर राखिरहेको यहाँ साइडमा अनि अब के दिएको छ एन्ड द ड्युरेसन बिट्विन द स्टप्स एन्ड बिट्विन अठारह 60 किलोमिटर पर आवर बिट्विन द स्टप्स विच आर 6 किलोमिटर अपार्ट भनेपछि अब दुइटै स्टप बिचको डिस्टेन्स है अब एउटा स्टपदेखि अर्को स्टप बिचको डिस्टेन्स कति रहेछ त स्टप बिटविन डिस्टेन्स भनौँ त डिस्टेन्स अफ रन रनिङ गर्ने डिस्टेन्स चाहिँ कति भयो
यास को भ्यालु चाहिँ कति भयो त 6 किलोमिटर एउटा स्टप देखि अर्को स्टप सम्म चाहिँ कति रहेछ डिस्टेंस 6 किलोमिटर रहेछ अनि डिटरमाइन द क्रेस्ट स्पीड अब क्रेस्ट स्पीड भने के भन्थे मैले म्याक्सिमम स्पीड भन्थे हैन अच्छा म्याक्सिमम स्पीड पत्ता लगाउन पर्यो हैन अब हामीले यो फिगर हेरौं त ओभर द लाइन एज्युमिङ द ट्रापेजियड स्पीड क भन्यो अब ट्रापेजियड भनिसकेपछि हामीले डिस्टेंस पनि थाहा पाइसक्यौं हैन यनको 5 किलोमिटर बढी छ भने चाहिँ अब हाम्रो के भयो ट्रापेजियड स्पीड पनि जान पर्यो यो छ हैन अब यो भनेको हाम्रो फिगरमा मैले आज बनाउँदै अब फिगर यो हाम्रो बीएम भनेको भ्यालु हाम्रो यो छ है यो भनेको बीएम यो बीएम भयो यो T1 यो T2 यो T3 ठीक छ अब हाम्रो यहाँ निर चाहिँ क्रेस्ट स्पीड सीआरईएसटी क्रेस्ट एसपीईडी स्पीड यसलाई हाम्रो बीएम भन्छौँ यो बीएम को भ्यालु कति छ भनेर सोधिरहेछ हैन एज्युमिङ त टोटल टाइम पिरियड भनेको यो चाहिँ टी भयो यो चाहिँ टी भयो है यो स्पीड भयो अब हेर्नुहोस् एज्युम टाइम को द ट्रेन एसिलेट्स एट 2 किलोमिटर पर आवर पर सेकेन्ड पीएचपीएस भनेको पर आवर पर सेकेन्ड भनेको 2 किलोमिटरमा छ भने अब ट्रेनको एसिलेसनको भ्यालु चाहिँ के छ 2 छ भनेपछि अब एसिलेसन रेट भनेको अल्फा अल्फा भनेको के हो त एसिलेसन रेट होइन त अल्फाको भ्यालु कति दिएको छ 2 किलोमिटर पर आवर पर सेकेन्ड भनौँ न एन्ड 3 किलोमिटर पर आवर पर सेकेन्ड भनेको के दिएको छ रिटार्ड दिएको छ भनेपछि बेटाको भ्यालु चाहिँ कति दिएको छ त 3 किलोमिटर पर आवर पर सेकेन्ड त्यो मैले सबै किलोमिटरमा दिएको हुन्छ हामीले यो त्यो त्यो न्युमेरिकल अर्थात् मिटर पर सेकेन्डसँग राखेर गर्नु भन्दा त्यो 3600 चाहिँ गर्नु पऱ्यो है त्यसलाई चाहिँ कन्भर्ट गर्नु पऱ्यो त्यति एन्ड द ड्युरेसन अफ स्टप अब हाम्रो ड्युरेसन अफ स्टप छ यो ड्युरेसन अफ स्टप चाहिँ कति दिएको छ त हामीलाई यसमा के भनेको 60 सेकेन्ड दिएको छ अब यहाँबाट हामीले भिएम निकाल्नु पऱ्यो हामीलाई थाहा छ नि है अब भिएम निकाल्नु पऱ्यो भने चाहिँ अब हामीले के निकाल्नु पऱ्यो पहिला यस यो डिस्टेन्स कभर भयो यो डिस्टेन्स कभरको भ्यालुमा थाहा छ भिएस थाहा छ भने चाहिँ हामीलाई टी निकाल्नु पऱ्यो यहाँबाट हेर त पहिला भिएसको भ्यालु दिएको छ डिस्टेन्स कभर भनेको हाम्रो स्टप पनि दिएको छ भनेपछि हामीले हामीलाई टी निकाल्न सकेको टाइम पिरियड टोटल निकाल्न सक्यो नि होइन त निकाल त ल यो सुरुको फर्स्ट इक्वेसनलाई युज गर फर्स्ट इक्वेसनलाई युज गरेर टी निकाल ल सेडल स्पिडको भ्यालुलाई युज गरेर चाहिँ टाइम एक्चुअल रन भएको टाइम चाहिँ निकाल त ल सबैले डिस्टेन्सिस भनेर 6 किलोमिटर दिएको भयो डिस्टेन्स अफ रन होइन डिस्टेन्स कभर ड्युरेसन अफ स्टप 60 सेकेन्ड दिएको छ टी थाहा छ हामीले भिएस 60 किलोमिटर पर आवर छ भने चाहिँ अब यसको यसलाई कन्भर्ट गर्नु पऱ्यो 300 सेकेन्ड टी प्लस सेकेन्ड यो 300 सेकेन्ड आगे आएन सबैको वान आवर भनेको 60 मिनट इन्टु 60 हेलो 3600 सेकेन्ड निकिता टी कति आयो 300 सेकेन्ड आयो तिम्रो अब यहाँनिर झुकिने भनेको चाहिँ यो हाम्रो चाहिँ किलोमिटर पर आवरमा दिएको छ है यो भिएस किलोमिटर पर आवरमा दिएको छ अनि हाम्रो चाहिँ ड्युरेसन अफ स्टप भनेको सेकेन्डमा दिएको छ भनेपछि अब यो आवरलाई चाहिँ हामीले चाहिँ के गरेको सेकेन्डमा कन्भर्ट गरेको पर आवर भनेपछि अब वान आवर भनेको त 360 सेकेन्ड भनेपछि अब 60 डिभाइड बाई 300 यो माथि गयो भनेपछि 60 मल्टिप्लाई गर्नु भनेको चाहिँ यसमा के हो यसलाई सेकेन्डमा कन्भर्ट गरेको यहाँ सेकेन्डमा दिएको भएर यहाँ कन्फ्युजन हुनसक्छ है यसमा यो 360 गरेन भने यो आवरमा आएको यो चाहिँ है 60 बाई 6 सेकेन्ड गऱ्यो भने चाहिँ आवरमा आउँछ किलोमिटर किलोमिटर काटेर यसलाई चाहिँ आवरलाई चाहिँ 360 मल्टिप्लाई गरेर हामीले चाहिँ सेकेन्डमा कन्भर्ट गरेको अब यो हाम्रो टीको भ्यालु आयो एक्चुअल टाइममा रन आयो यो टीको भ्यालु आयो अब टीको भ्यालु थाहा छ हामीलाई भिएमको भ्यालु अब अल्फाको भ्यालु थाहा छ बिटाको भ्यालु थाहा छ भनेपछि अब हामीले के गर्नु पऱ्यो हामीले फर्मुला सिधै युज गरे पनि भयो है अब भिएम भनेको चाहिँ हामीले सिधै फर्मुला युज गरेर निकाले पनि भन्ने हुन्छ नभए इक्जाममा चाहिँ फर्मुला यो क्वेसन चाहिँ सर्ट हुन्छ डेरिभेसनै गरेर चाहिँ अब सुरुमा हामीले जुन यास भनेर गऱ्यौँ नि यहाँ डेरिभेसन यो डेरिभेसनको यो पार्टबाट गऱ्यौँ नि अब टी टू भनेर हामी टी निकाल्यौँ अब यहाँबाट चाहिँ यास भनेर चाहिँ यो पार्टको डेरिभेसनको पार्ट यहाँदेखि चाहिँ डेरिभेट गर्दै गर्दै गएर चाहिँ गरेर देखाउनु पर्छ है गर्दै गर्दै गएर चाहिँ फाइनली इक्वेसनमा लानुपर्छ जसरी आउने यही नै हो इक्वेसन चाहिँ
होइन तर चाहिँ यो स्टेपहरू चाहिँ देखाइदिनुपर्छ आफ्नो अनि हामीले सिधै लास्टको फाइनल फर्मुला मात्रै लेखिदियो भने चाहिँ नम्बर नदिन सक्छ क्या त्यसले त्यसले गर्दा चाहिँ अब हामीलाई अहिले मैले गर्ने बेला यो भिएमको फर्मुला हालेर एन्सर निकाले थाहा हुन्छ होइन तर गर्ने बेलामा के गर्दा इक्जाममा गर्ने बेलामा चाहिँ डेराइभ गरेर त्यो दिन डेराइभ गरेर दुई दिनचोटि प्र्याक्टिस गर्दा यो डेरिभेसन पनि कन्फर्म हुन्छ होइन टाइम पनि खासै लाग्दैन यो डेराइभ गरेर यो एस इजकल टू भनेर गर्दै गर्दै गरेर गर्नु पऱ्यो है अब हामीलाई भिएमको निकाल्नु पऱ्यो क्वेसन सोधिराख्नु चाहिँ निकाल्नु पऱ्यो भेल्यु भनेको कति छ त्यसो त हाम्रो भिएमको भेल्यु फर्मुलामा टी डिभाइड बाई टु के माइनस रुट अन्डर टी स्क्वायर सेकेन्डमा त्यसो अफाको भ्याल्यु भने चाहिँ अब हामीले के युज गर्नु पऱ्यो 3600 यास होइन अनि डिभाइड बाई के अब यसमा हामीले के निकाल्नु पऱ्यो पहिला है अब यहाँबाट के भ्याल्यु निकाल्नु पऱ्यो वेयर वेयर के भनेको के हो त 1 बाई टू अल्फा प्लस 1 बाई टू बिटा होइन त ल यो 1 बाई टू अल्फा टू बिटा निकाल अनि के हालेर यो भ्याल्यु निकाल त ल भिएमको भ्याल्यु कति आउँछ